title sponsor. Vitamin B, Sira EU. Beautiful by nature. Banking partner, Rashtriya Vanijya Bank. Sampurna digital karobar ka lagi, digital sansar. Insurance partner, LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Refreshment partner, Mountain Dew. Darko gaadi, jeetcha. Education partner, Artharva Business College for BBA, BHM and BHCM. In association with Lam Kutte Bagansa, Bina Dhuwa Failai, Taki Nindra Lai Nazar Nalagus. Supported by Garima Vikas Bank. Access to all. Food partner Daura Thakali. Marketed by Mediacom Nepal. मेरो एउटा साथी छ रिलोडेड विथ नरेश भट्टराई नमस्कार जोय प्रेजेन्ट्स मेरो एउटा साथी छ रिलोडेडमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादन आज मसँग दुई सुन्दर नारीहरू हुनुहुन्छ आफ्नो कर्मबाट सुन्दर हुनु भएको छ नाताले आमा छोरी कार्यक्रम फेरि मेरो एउटा साथी छ साथी नै आमा भइसकेपछि साथी नै छोरी भइसकेपछि अरू साथी को खोज्ने त्यही भएर आजको अतिथिको अब म परिचय गराउँछु एलिजा गौतम भनेपछि धेरै कुराहरू भनिराख्नु पर्दैन कलाकार मोडल समाजसेवी अन्य धेरै कामहरू छन् जुन कामले एलिजालाई चिनाएको छ एलिजाको मम्मी गीता बेटवाल पहिला राजनीति उहाँको परिचयको कुरा गर्दा राजनीतिमा लाग्नुभयो पछिल्लो समय साहित्यमा साहित्यकर्मी पनि अरू पनि कुराहरू छन् आज आमा छोरीका कुराकानी कार्यक्रम मेरो एउटा साथी छ अब उहाँहरूलाई म कार्यक्रममा स्वागत गर्छु र आजको कार्यक्रम यहाँलाई पक्कै रमाइलो लाग्छ दुवैजनालाई स्वागत छ नमस्कार के छ एलिजा हल्का एकदम ठिक छ हजुरलाई कस्तो छ म पनि ठिक छु कति राम्री देखेको हजुरको हेर्ने नजरै राम्रो भयो होला सायद हजुर अब यता पनि कुरा गरेँ हजुरलाई स्वागत छ नमस्कार धन्यवाद सबभन्दा पहिला त हजुरको र मेरो नाता लाउँ त्यसपछि कुरो गर्न सजिलो हुन्छ म के भनौँ हजुरलाई हजुरलाई जे भन्दा सजिलो हुन्छ त्यही नाता लाउनु मलाई तर पनि के भनौँ मैले भने नि अब सजिलो पनि हुनु पर्यो होइन नै मलाई त जे पनि सजिलो त्यसै पनि तपाईँ आदरणीय व्यक्तित्व होइन अब आज कार्यक्रममा एज अ गेस्ट मैले हजुरलाई पाएको छु त्यही भएर के साइनोले बोलाउँ भन्न खोजेर एलिजालाई नै सोधेँ मम्मीलाई के भनेर बोलाउँ आज कार्यक्रममा आमा नै भनौँ मम्मी नै भनौँ एलिजाले के भन्ने गरिरहेको छ मम्मी के मम्मी मैले पनि मम्मी भने आज सबैको आमा हो नि त अब साथीको कुरा गरौँ सबैभन्दा पहिला त छोरी कस्तो साथी तपाईँको छोरी चाहिँ मैले पाएकै छोरी छोरी नि हो होइन तर छोरी साथी जीवनको सबैभन्दा ठुलो साथी ओके जीवनकै सबैभन्दा ठुलो साथी सबैभन्दा ठुलो साथी अब यो फेरि दर्शकहरूले भन्नु होला कसरी छोरी साथी भन्ने कुरा पनि आउँछ यहाँनिर होइन तर छोरी कसरी साथी भनेदेखि छोरी चाहिँ दुःख पर्दा सुख पर्दा होइन आफ्ना हरेक कुरा सेयर गर्नुपर्दा सबै छोरी हो साथी छोरीभन्दा ठुलो साथी नै छैन है हजुर अब मम्मीले यो कुरा भन्नु हजुर हो मम्मी कसरी साथी एलिजा मम्मी सबैभन्दा हामीले पहिलो जन्मेपछि आफ्नो आमालाई पाउँछौँ नि त अब आमा भनेको चाहिँ मलाई चाहिँ सबैभन्दा ठुलो आफ्नो एउटा जीवनको महत्त्वपूर्ण एउटा व्यक्ति भनिन्छ नि जे पर्दा नि हामी जस्तै दुःख होस् पीडा होस् जस्तो अवस्थामा होस् सुरुमा हामी आमालाई सम्झिँदो रहेछौँ क्या सम्झिन्छौँ भनौँ न चाहे त्यो छोरा होस् या छोरी होस् हो कि नै भनौँ न तपाईँ दुःख पर्दा होस् या सुख पर्दा अलिकति दुःख पर्ने बित्तिकै आमालाई पहिलो कल हुन्छ नि अलिकति सुख हुने बित्तिकै ए मम्मीलाई सुनौँ न हतार हतार हुन्छ नि हा कस्तो राम्रो भयो आज भनेर होइन त्यही भएर संसारमा चाहिँ आमाभन्दा ठुलो कुरा केही पनि होइन हामी सबैलाई त्यो लाग्छ र हो पनि अनि मलाई पनि लाग्छ र अहिले साथी भन्नु भन्ने भन्दै कुरामा चाहिँ मलाई के लाग्छ भने मेरो पनि अहिले छोरी 10 वर्षको भइन् होइन अनि अहिले चाहिँ अब नानी अलिअलि ठुली हुँदै गएकी छिन् अनि म अहिले कहिलेकाहीँ स्याड हुँदाखेरि अलिकति
त्यो अनुहारबाट आउँछ नि त मान्छेको, मम्मी आज तपाईँलाई के भयो भनेर आउँछन् अनि म उसँग अब गर्नुपर्ने जति सियर हुन्छ नि, जति एउटा बाउन्ड्री हुन्छ हामीले, अब किनकि ऊ सानै छ, उसलाई त्यो ठुलो आफ्नो भएको पिर मर्का सुनाउन पनि मिल्दैन कतिपय कुरा, उसलाई मेन्टली असर पनि पर्छ, र पनि म नानी हेर न आज मलाई अलिकति मलाई त्यो छैन भने टेन्सन नगर्नु मम्मी म छु त्यति भनिदिँदा पनि एउटा आफ्नो साथी क्या, अनि त्यही भएर मेरो मम्मी चाहिँ मेरो सायद मेरो भन्नुपर्दा मेरो साथी नै कोही छैन, मेरो मम्मी मात्रै हुनुहुन्छ, किनकि अब साथी बनाउँदै गरेको क्रममा मैले जीवनमा भोगेको कुरा एउटा कस्तो हुँदो रहेछ नि, एउटा ट्रस्टफुल, एउटा अलिकति आफ्नो जे हुँदा नि मैले सेयर गर्न मिल्ने, किनकि आमालाई सेयर गरिसकेपछि त चाहे त्यो आफू अलिकति विक पोइन्ट होस् चाहे जस्तो जे होस् आमालाई गरेपछि एउटा ट्रस्ट एउटा विश्वास हुँदो रहेछ क्या, अनि त्यही भएर मलाई चाहिँ मेरो आमाभन्दा विश्वासिलो साथी चाहिँ मेरो लाइफमा कोही पनि छैन, त्यही भएर आमा यस्तो साथी हजुर होइन सबैभन्दा विश्वासिलो साथी, सबैभन्दा विश्वासिलो साथी पक्का। मैले पहिलादेखि एलिजालाई भनिराखेको थिएँ साथी साथी को हुनुहुन्छ अरे, मैले यसो सोचेँ अरे मेरो साथी त मामु मात्रै भइसिन्छ, म मामुलाई वेट गर्छु होइन, चाहे ढिलो होस् या छिटो होस्। ओहो, क्यानाडाबाट आइयो त्यसपछि अहिले कार्यक्रम खिचियो हजुर, यसपालि क्यानाडाबाट आउन अलिक ढिलो गरी आओ कुरियो नि त, हामीले धेरै लङ टाइम मैले अलिक ढिलो गरेकै हुँ यसचोटि। कस्तो छ क्यानाडा तपाईँका लागि? क्यानाडा सुन्दर र विकसित ठाउँ हो, अब त्यहाँ भएका अब भनौँ त्यहाँ सबै कुरा सहज पनि छैनन्, धेरै मेहनतिला र खर्चिला कस्टिला कुराहरू पनि छन् होइन, त्यति नै मेहनत र त्यति नै हामी खट्नु भने नेपालमा पनि केही हुन्छ गर्न सकिन्छ, तर व्यवस्था र सिस्टममा चलेको हुनाले विदेशमा राम्रो छ, राम्रो त्यहाँको सिस्टमसँग रमाउन सक्छौँ हामी, यहाँ हामीलाई त्यो सिस्टममा त्यसरी रमाउने अहिलेसम्म हामीलाई अवसर छैन। को को हुनुहुन्छ परिवारमा? हामी दुईजना श्रीमान श्रीमती अनि एउटा छोरा मेरो नाति एरिक, हामी चार एरिजालाई पनि उतै लैजाउँ भन्ने लाग्दैन होइन, उतै लैजाउँ भन्दा पनि आफ्नै देशमा केही गर्न पाएँ, आफ्नै देशमा चाहिँ आफ्नै देशका दाजुभाइ दिदीबहिनीहरूलाई केहीमा चाहिँ हामीले अलिकति केही कुराहरू सेयर गर्न पाएँ, त्यो चाहिँ राम्रो हो होइन, अब हुँदै भएन केही नै भएन, जानै पर्ने अवस्था आयो भने त रहरले कोही विदेशिँदैन, बाध्यता र करले विदेशिनुपर्छ होइन, जानै पर्ने भयो भने त छुट्टै कुरा छ, र पनि आफ्नै स्वदेशमा बसेर केही रोजीरोटी गरेको राम्रो हो नि त हो नि त्यो हो नि। अब यहाँ त गीत पनि गाउनुहुन्छ, लेख्नु पनि हुन्छ, कलम धेरै विधामा चलाउनु भएको छ, त्यो बारेमा पछि चर्चा गरौँ। सुरुमा त गीतै सुन्नुपर्छ है, क्या माहौल अलिकति रमाइलो माहौल भन्छ नि त, मामुको एकदम राम्रो एउटा गीत चाहिँ जन्मदिने मेरी ए मेरी आमा, एकदमै हाम्रो आमा साह्रै हुनुहुन्थ्यो त्यतिखेर, मामा घरको आमा होइन, अनि हाम्रो हजुरआमा त्यतिखेर साह्रै हुनुहुन्थ्यो, अन्तिम हुनुहुन्थ्यो, मम्मीले चाहिँ आमाकै लागि एउटा गीत गाउनु भएको थियो क्या, अनि हामीले त्यतिखेर सुट पनि गरेको थियौँ, आमा साह्रै हुँदाखेरि बेडमै राखेर भए पनि, अनि त्यो चाहिँ एकदमै राम्रो हाम्रो मनोज गजुरेल दाईले पनि गाउनु भएको थियो, त्यस पछाडि मम्मीको आए पछाडि मैले सुनेको थिएँ, दाईको पनि एकदम राम्रो लागेको थियो, सो मम्मीले चाहिँ त्यो गीत पहिलो रचना मम्मीको एकदमै राम्रो हजुर, मेरो आफ्नै शब्द रचना हो र मेरो आफ्नै स्वरमा होइन, आमा एकदम सिकिस्त, अहिले आमा सरी साथी भनेर गर्दा मेरो आँखा रसाइदिएको थिएँ एकछिन अगाडि, अहिले फेरि म कुल्छु ठिकमा छु अहिले होइन, त्यो चाहिँ आमाकै लागि मैले एक वर्ष अगाडि क्यानाडामा हुँदैखेरि रचेकी थिएँ, अनि म आमालाई भेट्न आउँदा आमा सिकिस्त हुनुहुन्थ्यो हस्पिटलको बेडमा भेटेँ, अनि आमा सारसारै हुँदा हुँदै त्यो मैले सुटिङ गर्न भ्याएँ, सुटिङ गरेको 3 दिन पछाडि आमा बित्नुभयो, मेरी मात्रै आमा होइन आमाहरू संसारभरिका आमाहरूको लागि हो त्यो मेरो शब्द रचना, आमाहरूलाई सम्मान गर्दै सम्मान गर्दै आमा सुन न, आमा भनेको आमा हो नि त, हो नि धरती हो आमा भनेको, अनि अब म मेरो प्रायः सुनिराख्नु भएको पनि छ, युट्युबमा पनि छ होइन, गाई पनि रहनुहुन्छ धेरैजनाले, टिकटक पनि बनाउनु भएको छ, उहाँहरू सबैलाई म यो हाम्रो मेरो साथी कार्यक्रमबाट उहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु, मैले मौका पाएकी थिइनँ आज म यो कार्यक्रममा प्राइम टाइम टेलिभिजनको मेरो साथी भन्ने कार्यक्रममा आउन पाएर हजुरहरू सबैलाई म यहाँबाट धन्यवाद दिन्छु, जसले हेर्नु भएको छ सुन्नु भएको छ, जसले आमासँग टिकटक बनाउनु भएको छ अझै बनाउनु होला अझै रमाउनु होला भन्न चाहन्छु है त। जन्म दिने हे मेरी आमा,
जस्तो हो के छ र संसारमा जन्म दिने हे मेरी आमामा जस्तो हो के छ र संसारमा खोकिलामा लुकाएर काखमा लुटु पुटु खोकिलामा लुकाएर काखमा लुटु पुटु मलाई आया हुँदाखेरि दुख्थ्यो तिम्रो मुटु जन्म दिने हे मेरी आमा आमा जस्तो हो के छ र संसारमा कस्तो राम्रो यो आँखै रसाउने रहेछ एकदमै राम्रो छ एकदमै अब यता एलिजाको पनि त स्वर त सुन्नै पर्यो एलिजा पनि त गीत गाउँछ नि त म चाहिँ गाउँदिन हजुर किन गीत नगाउने म चाहिँ गाउँदिन मलाई यो यस्तो अप्ठ्यारोमा नपारिदिनु मैले एलिजालाई यो गीत गाउन लाउनु पर्छ भन्दाखेरि एलिजाले के भन्छन् भन्ने मलाई लागिरहेको थियो त्यहाँमाथि अहिले एलिजाले म गाउँदिन अप्ठ्यारोमा पर्दिनँ भन्ने बित्तिकै एलिजा र ऋषिजीको इन्टरभ्यु स्वर त राम्रो छैन नि एलिजा अब नभन्नु मेरो राम्रो छैन स्वर हो नगाउने तर यति मल्टी ट्यालेन्टेड हो मम्मी मम्मीको यति राम्रो छ होइन तर खोइ मेरो चाहिँ कहाँबाट स्वर कता गयो एलिसा चाहिँ कस्तो मान्छे हो हजुर कस्तो मान्छे हो आफूले भन्दा म एकदम रमाउने सानैदेखि होइन म आमा यी मम्मी यी हुनुहुन्छ मैले आफूले आफूलाई के भन्नु होइन पहिला आफूले भन्नु पर्यो त्यसपछि म यता मलाई चाहिँ आफूलाई आफूले आफूलाई के लाग्छ भने म चाहिँ धेरै स्ट्रेसमा टेन्सनमा म बस्ने खालकी छुइनँ क्या म चाहिँ जस्तै छोरा आफूलाई मुड चल्यो भने लु नानीहरूको ब्याग स्याग प्याक गरेर लु जाउँ घुम्न भन्ने खालको हुन्छ नि त्यो मान्छेको प्लानिङ हुन्छ अगाडिदेखि नि लु है अर्को हप्ता यस्तो गर्ने यस्तो गर्ने मलाई छोरी पनि फेरि मेरो त्यस्तै छ क्या एकदमै रमाउने हुन्छ नि उसलाई पनि एकदम घुम्नु पर्ने एकदमै सरप्राइज हुन्छ नि एकदमै रमाइलो गर्नुपर्ने खालको छ मेरो छोरी पनि मेरो म जस्तै छ होइन अनि जस म चाहिँ एकदमै रमाउनु पर्ने व्यक्तिमा पर्छु एकदमै रमाइलो है नाचगान घुम्न मन पराउने मलाई त्यस्तो हुन्छ नि स्ट्रेस फ्री आनन्दले बसौँ जस्तो लाग्छ मलाई चाहिँ हुन त मान्छेको जीवनमा अब आफूले सोचे जस्तो त्यो सधैँ रमाइलै त्यो सधैँ एउटैमा जान्छ भन्ने त छैन तर म चाहिँ कस्तो छु भने म आफूलाई आफूलाई के लाग्छ भने अब मान्छेले हामी त अब अहिलेको जमानामा सोसियल मिडियामा हेरेर हामी जज गर्छौँ ए यसलाई त कति रमाइलो होला ओहो कति घुमेको कति खाएको यस्तो गरेको तर रियल लाइफमा त्यो हुँदैन सबैको जिन्दगीमा सुख दुःख आउँछ जान्छ होइन तर म सुखमा पनि मातिन्न होइन दुःखमा पनि हात्तिन्न जस्तो समस्या आइपरोस् जिन्दगीमा म चाहिँ मेरी आमा जस्तो हुन्छ नि स्ट्रङ क्या हुन्छ नि जे आइपरोस् चाहे भुइँचाले गुजाओस् चाहे जे होस् आफ्नो जिन्दगीमा तर म चाहिँ दुःखमा पनि म ल है म आउँछ है सुखको दिन कुनै दिन आउँछ भनेर सङ्घर्ष गर्ने व्यक्तिमा पनि पर्छु र सुख आयो भन्दैमा मातेर त्यो ऊ गरेर म हिँड्ने खालकीमा पनि पर्छु आशावादी मान्छे सकारात्मक सोचको धनी एकदमै एकदमै जिन्दगी चाहिँ कस्तो चल्दैछ एलिजाको एकदमै राम्रो चल्दैछ भगवान्को कृपाले जस तपाईँहरू सबैजनाको आशीर्वाद मायाले राम्रै भएको छ अब अलिअलि दुःख टेन्सन भनेको त मान्छेको जिन्दगीमा आउँछ जान्छ त्यो कुरामा त्यही मात्रै सोचेर बस्ने होइन नि त त्यो जिन्दगी त चलाउनु पर्यो नि त त्यही भएर जस राम्रो छ भनौँ जिन्दगी चलाउने हो आफूले चलाउने आफ्नै हातमा जस्तो लाग्छ मलाई चाहिँ के लाग्छ भने हजुरलाई चाहे अब जस्तो जे आइपरोस् आफ्नै हातमा छ यो हाम्रो जिन्दगी चाहिँ जस्तो लाग्छ अब हो आर्थिक अवस्थामा कहिलेकाहीँ तलमाथि होला आफ्नै फ्यामिलीमा कहिलेकाहीँ प्रब्लम आउला तर अब आयो भन्दैमा डराएर पछि हट्नु पनि भएन नि त अब आर्थिक अवस्था कमजोर भयो भन्नेमा हार खाएर चुप्लाएर बस्ने कुरा पनि त आएन नि त स्ट्रगल गर्दै जानुपर्छ दुःख गर्दै जानुपर्छ सुखको दिन कुनै न कुनै दिन त आउँछ नि त ओके हजुर अब छोरीका यस्ता कुरा आयो छोरी कस्तो छिन् तपाईँको बुझाइमा एलिजा कस्तो हुनुहुन्छ यो हाम्रो बुझाइबाट भन्दा पनि पब्लिकले बुझेको हुनुपर्छ यो कुरा किनभने तपाईँ हामी म हामीले मायाले पनि भन्न सक्छौँ पक्का मेरो त्यो बहिनी म त भनिहाल्छु भोलि रिसाउँछन् भन्ने डरले पनि हामी राम्रो भन्न सक्छौँ तर यो कुरा सबैभन्दा पब्लिकले बुझ्न जरुरी छ र उहाँहरूले बुझेको हुनुपर्छ मैले भन्दा पनि तर बुझाउनु त पर्यो हजुरले चाहिँ कस्तो छोरी पाउनु भएछ त छोरी कस्तै छिन् के सुधार्नुपर्छ अझ राम्रो हुनलाई अथवा सर्वगुण सम्पन्न पो हो कि एलिजा होइन हरेक ठाउँमा हरेक पक्षमा हरेक समयमा मान्छे काहीँ न काहीँ चुकिन्छ भीष्म पितामह पनि चुकेका थिए भनेपछि हामी त मानव हौ नि हामी काहीँ न काहीँ कुनै समयमा हामी चुकेका हुन्छौँ सबै कुरामा हामी
भनौँ न सयमा सय हामी हुँदैनौँ, कोही पनि हुँदैनौँ। जतिले कन्फिडेन्सका साथ म छु भने पनि काहीँ न काहीँ चुकिराखेको हुन्छ। भनेपछि मम्मी त म त त्यो भन्दै भन्दैन, राम्रो छ, राम्रो गर्दै जानुपर्छ, यहाँभन्दा अझै राम्रा कामहरू गर्नुपर्छ, होइन, अझै लोकप्रियता बढाउनुपर्छ, राम्रो छ, नराम्रो छैन, तर म यस्तो छु भनेर अहिले 100% हामीले मूल्याङ्कन गर्ने होइन। तपाईँले भनेको चाहिँ कतिको मान्छु सल्लाह सुझाव कति मान्छन्? मैले भनेको मान्छन्, छोरीले पहिलादेखि नै मान्ने हुन् होइन। अब कतिपयले भन्नुहुन्छ के अरे, पहिला पनि भन्ने गर्नुहुन्थ्यो, अहिले पछि पनि भन्नुहुन्छ, कहिलेकाहीँ कमेन्टमा पनि लेखेको देख्छु कति दर्शकहरूले, दाजुभाइ दिदीबहिनीहरूले, अनि त्यो बुढोलाई त्यही छोरी चाहिँ किन दिएको भनेर मलाई कमेन्ट गरेको हुन्छ। मैले अलिकति प्रसङ्ग ल्याएँ है, यहाँ अन्यथा नलिनु होला यो मेरो साथीमा, किनभने त्यसो भनेर कमेन्ट गरेको हुन्छ होइन। मैले भनेको मान्ने, मेरो परिवारमा मेरो छोरी त्यस्तै देवी जस्तै छोरी जन्मेर मैले आमाले भनेको लाइनमा हिँड्ने भएर मैले दिएँ। अब उहाँहरू आमा बाउको भनाइमा हिँड्नुहुन्न होला होइन, 17 वर्ष जेठालाई भए पनि दिएँ, 20 वर्ष जेठालाई भए पनि दिएँ, घर भयो, जग बस्यो, छोराछोरी जन्मे, उनीहरूको जिन्दगी चलिरहेको छ। अब यी बाहिरी हावा आउनु हल्लिनु भनेको अब पीडालुका पात भ्यागुत्त फलन्दा पनि हल्लिन्छ। त्यो अर्काले अर्कालाई फलो गर्ने व्यक्ति त्यस्तै हो, त्यो भ्यागुत्वको के अरे उसको हिँड्दाखेरिको हावाको हल्लाइले चाहिँ पिँडालुको पात हल्ले जस्तै बाहिरी कोही कोही व्यक्तिहरूले उनीहरूलाई नराम्रो भन्नु, उनीहरूको व्यक्तिगत जीवनमाथि जाई लाग्नु, व्यक्तिगत जीवनलाई खोतल्नु भनेको त्यस्तै हो। आफू परो भएर बसेपछि हल्लिएको हावाले केही गर्दैन, हावा आउँछ जान्छ, ठोकिन्छ, फेरि त्यो फर्केर जान्छ, परो आफूले हुनु पर्यो भने। अहिलेको समाज अथवा अहिलेका मान्छेहरू धेरै जसो खालि यही लहलहैमा लागेको देखिन्छ क्या, होइन, अनि कसरी अर्काको कुरा काटौँ, कसरी टिक्का टिप्पणी गरौँ गरौँ होइन, कसरी कमेन्ट चाहिँ गरिहालौँ लेखिहालौँ भन्ने कुरा क्या, आफूलाई पर्दाखेरि के हुन्छ भन्ने कुरा महसुस नगर्ने, तर अरूका लागि चाहिँ कसरी हुन्छ होच्याउँ भनौँ भन्नेहरू धेरै छन् क्या। र अहिले पछिल्लो समय यही रोग छ, डिप्रेसनको रोग, म त यो यस्तो जसलाई कमेन्ट गर्न हतार हुन्छ, जसले यसरी लेखेर विभिन्न कुराहरू गरेर हुन्छ, पोस्ट गरेर हुन्छन्, म त यिनीहरू त रोगी हुन् बिरामी हुन् जस्तो लाग्छ। शीघ्र स्वास्थ्य लाभको कामना है आफ्नो आफ्नो बारेमा सोचौँ न, किन अरूका बारेमा धेरै यो कुरा पार्लियामेन्टदेखि लिएर तल घाँस दाउरा गर्नेसम्मलाई यो लागू भएको छ। एक किसिमको यो नेपालमा डिप्रेसन जस्तै एउटा भन्नु न एउटा यो त सर्वा रोग जस्तो, यो रोगले चाहिँ ग्रसित भए जस्तो हो क्या यो कुरा भनेको, किनभने आफ्नो जिन्दगी छ, आफ्नो के भन्छ रोजीरोटी छ, भनौँ आफ्नो आफ्नो ठाउँमा आफूले चलिएको छ भने कसैले कसैको जिन्दगीमाथि आघात पुर्याउने काम पनि छैन यसमा। राजनीतिको बाटो फरक हो, जिन्दगीको बाटो फरक हो, सङ्गीतको बाटो फरक हो, होइन, आफ्नो आफ्नो विधा छन् नि त, होइन र, अनि त्यसलाई सबै समेटेर त्यसलाई एकै ठाउँ मोलेर चाहिँ त्यो चटपटी बनाएर सामाजिक सञ्जालमा वायत गर्नु त त्यो त उहाँहरूलाई यो दिमागको कष्टको कुरा हो कि। आफ्नो करियर बनाउनतिर लागौँ न, आफ्नो भविष्य सोचौँ, परिवारलाई सोचौँ, अरूका जीवनमा अरूका लागि भनेर किन समय खर्च गर्ने, किन गर्ने गर्ने होइन। अब यो कुरा छोडेर कुरा गर्दा जीवनका कुरा गरौँ, जीवन चाहिँ कसरी जिउनु पर्ने हो हजुरलाई के लाग्छ? जीवन चाहिँ विचार चाहिँ हामीले धेरै उच्च राखेर र साधारण जीवन सम्झेर हामी अघि बढ्नुपर्छ। जस्तै मलाई केही समस्या पर्यो, त्यो समस्यालाई ठुलो मान्नु हुँदैन, मैले जसरी पनि त्यसलाई समाधान गरेर म अगाडि बढ्नुपर्छ, र म जीवनमा म ठुलो म यस्तो उस्तो भनेर गम्केर गमक्क पर्नुभन्दा साधारण हिसाबले जीवन चलाउँदै जाने, जीवन आफू चल्दै जान्छ, त्यसलाई साइडबाट हामीले किनाराबाट त्यसलाई छेक्दै छेक्दै लाने, त्यसलाई चाहिँ कुनै तरिकाले त्यसलाई चाहिँ तितरभितर हुन नदिने, त्यसो गरेर गइयो भने जीवन अच्छा तरिकाले चल्छ। अब राजनीतिमा लाग्ने कि नलाग्ने हो? इन्ट्रेस्ट मलाई छ, अझै छ छ। अब लाग्यो भने कसरी लागिन्छ, एक्टिभ भएर लागिन्छ, छोरीलाई पनि सँगै लगाइन्छ, या छोरीलाई नलाग्नु लाग्नु के सल्लाह दिन्छ? होइन, मैले त 19 वर्षदेखि नै लाग्नु भनेर मैले भनिसकेकी हुँ, होइन, राजनीतिमा लाग्नु, तर राम्रो स्वच्छ छर्लङ्ग तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ। जस्तै हिलो छ्याप्ने राजनीति भए त काम लागिएन, अब हिले माछा भएर आज यता सर भोलि उता सर त्यही ढुन मनियो भने त काम छैन। कमसेकम सेवा गर्ने र आफू एउटा पोस्टमा पुगिसकेपछि सेवा पाउने गरेको राजनीति गर्नु पर्यो। म त्यस्तामा म मुसिन चाहन्न, मैले भनेको जस्तो र चाहेको जस्तो पाएँ भने
म अझै अलरेडी छु ओके ल शुभकामना हजुरलाई अनि एलिजालाई चाहिँ के छ विचार अब राजनीतितिर लाग्नु होला राजनीति भन्दा पनि राजनीति भन्नेबित्तिकै अलिकति अलिक अर्कै साउन्ड गर्छ के त्यो हुन्छ नि अलिकति राजनीति भन्नेबित्तिकै एउटा एउटा कुर्सीको लालच एउटा पावरमा पावरको लालच एउटा केही पाउनको लागि लालच जस्तो मलाई त्यो त्यो अलिकति समाजसेवी राजनीति भन्नेबित्तिकै त्यो शब्दलाई चाहिँ अलिकति यो हाम्रो समाजमा अहिले जुन अहिले हामी देखिरहेका छौँ सुनिरहेका छौँ यी अरू विभिन्न कुराहरूले गर्दाखेरि अलिकति यो समाजसेवी भन्ने बित्तिकै राजनीति भनेर मैले बुझिसक्नु भयो होला दर्शकले पनि बुझिसक्नु भयो होला मैले के भन्न खोजेको भनेर त्यही भएर त्यो भन्दा पनि त्यो भनेको बिस्तारै आफूले पछि होला नहोला तर मलाई आफूलाई चाहिँ के लाग्छ भने मैले आफ्नो एलिजा फाउन्डेसनबाट अहिले म आफै प्राइम टेलिभिजनको अहिले एज अ डिरेक्टर छु होइन म आफ्नै बिस्तारै एउटा मुभमेन्ट हुन्छ नि आफ्नो एउटा फ्लो आफ्नो काम गर्दै जान्छु अनि पछि हेर्छु र मैले आफूलाई चाहिँ मेरो चाहिँ आफ्नो सपना के छ भने सकेसम्म जनताको माझ चाहिँ आफूले राम्रो काम गरेर आफू चिनिन पाऊँ हुन्छ नि एलिजा गौतम भन्ने बित्तिकै यो त्यो भन्दा पनि है उहाँले चाहिँ यस्तो राम्रो काम गर्नुभएको छ सी क्यान डु ल उहाँले चाहिँ गर्नुहुन्छ उहाँले चाहिँ सक्षम हुनुहुन्छ भन्ने गरीको एउटा समाजमा आफ्नो एउटा छुट्टै पहिचान बनाउन मन छ क्या मलाई चाहिँ र किनकि आफूले जति काम गरिन्छ जति जनताको अब माझ पब्लिकको माझ पुगेर अब कहाँ अप्ठ्यारो परेको छ कहाँ गाह्रो परेको छ कुन क्षेत्रमा छ कुन ठाउँमा छ होइन आफूले जो बिस्तारै म काम गर्दै जान्छु र भोलिको दिनमा मैले चाहिँ आफूलाई खाना लाउन एकदम राम्रोसँग आनन्दले पुगेको छ छोराछोरी पढिरहेका छन् होइन आफूले चाहिँ राम्रो गरी यस्तै काम गर्दै गएर भोलिको दिनमा आफूले राम्रो ठाउँमा पुगेँ भने चाहिँ म जियोस् अहिले जसरी हाम्रो इक्जाम्पल हुनुहुन्छ हाम्रो मेयर साहब काठमाडौँको हाम्रो मेयर साहब बालेन शाह होइन उहाँले हेर्नु न अब उहाँले जस एउटा इक्जाम्पल हुनुभएको छ नि त अहिले नयाँ पार्टी आका गका हेऱ्यो नि त कसले कति गर्दा रहेछन् भनेर होइन तर अरूभन्दा पनि हामी ल त्यो कुरा त छोडौँ मैले भन्नै पर्दैन म अघि मम्मीले भने जस्तो किनकि यो कुरा चाहिँ जस्तै म यो भनेर आफूले घमण्ड गर्नुभन्दा नि पब्लिकले बोल्नुहुन्छ र थाहा पाउनुहुन्छ भएको छ को कस्तो भनेर सो नयाँ पार्टी आका गका भन्दा पनि हाम्रो मेयर साहब बालेन छ उहाँले हेर्नु न काठमाडौँ कति हरियाली कति सफा कति निट एन्ड क्लिन अघि मम्मी भन्दै हुनुहुन्थ्यो एक वर्ष पछाडि ओर्लिनु भएको अघि त्यहाँ हामी नयाँ बानेश्वरबाट हाम्रो अहिले टेलिभिजन आउँदाखेरि मम्मी ओहो कस्तो सफा भएछ नि अहिले मैले देख्नुभयो नि काम गऱ्यो भने त हुँदो रहेछ नि त मान्छे ए लु 84 लागि पर्ख्यौँ हेरौँ अब हामी 84 गर्छौँ हामी अब 81 गर्छौँ भन्नु पर्दो रहेछ त काम गर्ने मान्छेलाई हो कि काम गर्ने मान्छेलाई जहिले पनि रिजन चाहिँदैन बहाना चाहिँदैन क्या गर्न सकिँदो रहेछ नि त नगर्ने मान्छेलाई बहाना चाहिँ त्यस्तै गरी मलाई पनि काम गर्न मन छ काम गरेर आफूलाई त्यो लाइक ल है गर्न सकिँदो रहेछ प्रमाणित गर्न मन छ किनकि हामीले नयाँ नयाँ उखान टुक्का मात्रै हानेर मिठा मिठा कुरा मात्रै गरेर भाषण मात्रै ठोकेर हुँदो रहेनछ नि त काम गरेपछि जनताले अनि देख्छन् बुझ्छन् नि त ओके काम गर्नु पर्यो एलिजालाई शुभकामना के ब्युटी प्रोडक्ट पनि आउँदैछ हजुर एलिजाज कस्मेटिक्स हाम्रो चाँडै नै हाम्रो कोरियन कस्मेटिक्स छ होइन सो यो 30 अगाडि चाहिँ मलाई लन्च गर्न मन छ धेरै धेरै शुभकामना फोटोहरू देखाएको थिएँ साउथ कोरियामा गएर होइन कोरियन प्रोडक्ट आउँदैछ एलिजाकै नाममा फेरि नाम भनिदिउँ त एलिजाज कस्मेटिक्स ओके एलिजाज कस्मेटिक्स हजुर हजुर शुभकामना थ्याङ्क यू कस्मेटिक चाहिँ सबभन्दा पहिला कसलाई लाउन दिने मम्मीलाई लाउन दिने कि आफै लाउने कि छोरीलाई लाउन दिने कि या ऋषिजीलाई दिने अफकोर्स मम्मीलाई रिजनेबल प्राइस होइन किनकि हाम्रो लाइक अब कस्तो भने रिजनेबल प्राइस एकदमै सकेसम्म सबैले लाउने सक्न गरेको एउटा त्यही प्राइजमा राख्छु र प्रडक्ट एकदम राम्रो छ किनकि हामीलाई सबैजनाले महँगो महँगो किनेर लाउन सकिँदैन नि सबैजनाको एउटा आफ्नो आर्थिक अवस्था कसैको कमजोर हुन्छ कसैको राम्रो हुन्छ कसैलाई रहर लाग्दा लाग्दै पनि लाउन पाउनुहुन्न मैले चाहिँ आफ्नो वुमेनलाई हामी चाहिँ महिलालाई टार्गेट गरेको छु मैले किनकि मेरो सपदेखि लिएर मेरो आफ्नो फ्याक्ट्रीदेखि लिएर सबै ठाउँमा चाहिँ सकेसम्म हाम्रो एकल महिला जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ रोजगारीको अवसर हुन्छ नि चाहे महिनाको 10,000 आओस् आफ्नो घर खर्च चल्छ आफ्नो चुलो बल्छ आफ्नो छोराछोरीलाई खाना पुग्छ स्कुल फी एउटा हुन्छ नि मैले चाहिँ सकेसम्म त्यो टार्गेटमा छु क्या राम्रो हजुर ल यो राम्रा राम्रा कुराहरू भइरहेको बेलामा फ्याट दिमागमा के आउँछ भन्ने कुरातिर म लागेँ अलिकति कार्यक्रमको फर्मेट अनुसार पनि लाग्नु पर्यो यो धेरै भूमिका बाँध्नु परेन हजुरको दिमागमा फ्याट आउने कुरा हजुरले कहिले फिल्म हेर्नुभयो अथवा कतिको हेर्नुहुन्थ्यो फिल्म चाहिँ यसो म धेरै फिल्म नहेर्ने मान्छे त्यो किनभने फिल्म हेर्न जाँदा समय बर्बाद हुने त्यो फिल्म हेर्ने समय समयमा त म तिन तिन तिन
पाना लेख्छु के लेखे भने ओके यो अहिलेको समयको कुरा कि पहिला देखि नै फिल्म नै पहिला देखि नै हो पहिला देखि नै हो ओके तर पनि हिरो हिरोइन त चिनिन्छ चिन्नुहुन्छ नि हैन नेपाली हिरो हिरोइनहरु चिन्नुहुन्छ हिरो भन्नेबित्तिकै दिमागमा को आउँछ हजुरको फ्याक्टर अब हिरो भन्ने बित्तिकै त भुवन केसी राजेश मल्लको फेभरेट भुवन केसी दाई होइन अब उहाँको के भन्छ एक्टिङले र उहाँको फिल्म हेर्दा चाहिँ मलाई भुवन केसी मनपर्छ धेरै भुवन केसी मन पर्नु एउटा कारण रह्यो होइन उहाँको एक्टिङ उहाँको फिल्महरूका कारण साँच्चीकै ह्यान्डसम वाउ भन्ने हिरो चाहिँ को लाग्छ तपाईँलाई नेपाली हिरोमा साँच्चीकै ह्यान्डसम हिरो बडी सरी सबै मिलेको होइन आफ्नो सबै कुरा मिलेको चाहिँ धीरेन साके हो धीरेन साके ओके सुन्नु ठिक छ हजुरले जस्तो भुवन केसीलाई भेट्दाखेरि भेट त भएको छ भुवन केसीसँग होइन बारम्बार हुन्छ बारम्बार तपाईँ मेरो फेभरेट हिरो भन्नुभएको छ धेरैचोटि भन्नुभएको कमेन्टमै गर्छु म त भुवन केसीलाई मन पर्ने परेपछि त यसरी पो पर्नु पर्यो भुवन केसी भनेको सदाबहार हिरो हिरो पक्का ज्यानको राजा भनिदिन्छु है सक्यो गजब कुरा आयो ल अब यो भुवन दाईका कुरा भयो अब हिरोइनमा चाहिँ हजुरको दिमागमा फ्याक्टर को आउँछ हिरोइन त मलाई पुराना हिरोइनहरू मनपर्छन् होइन अब अहिले छोरी नै हिरोइन छन् होइन तर छोरी त कान्छी बच्ची हिरोइन छन् उनले सुरु मात्रै गरेको हो होइन आफ्नै छोरी हिरोइन छ छेउमा अरूको तारिफ गरेको भन्दाखेरि त्यो कुरा आउँछ फेरि होइन त्यस्तो भोलि आउँछ होइन तर म अहिलेको अब उनीहरूले एक दुईवटा फिल्म खेले भन्दैमा म परिपक्व हिरो नि म भन्दिनँ परिपक्व भएको छैनन् अझै सिक्नु कति काम अझै बाँकी छ होइन त्यो भएको कारणले मलाई अब उहाँको एक्टिङ र सबै कुरा चाहिँ मलाई सुभद्रा अधिकारी मनपर्छ सुभद्रा अधिकारी ल आज नौलो नाम आयो सधैँ राम्रो अभिनय गर्नुहुन्छ किनभने उहाँ देख्दाखेरि चटक्क मिलेको अब उहिलेका त्यतिखेरको बेलामा अब पाला साला के थिए छैनन् म काठमाडौँमा जन्मेकी होइन बाहिर जन्मेकी हुँ होइन के कस्तो थियो अब उहाँहरूको बसाइ काठमाडौँ नै रहेछ होइन मैले उहाँको जीवनी अलिकति पढेकी थिएँ गर्दाखेरि काहीँ नगए पनि नबन्ने पनि साधारण असनका सारी र असनमा पसलमा पाइने दुईवटा धागोले दुई चुल्टा कपाल बाटेका पनि सुभद्रा अधिकारी हो नि सुभद्रा दिदीलाई सम्मान जहाँ हुनुहुन्छ दिदी खुसी हुनुहोस् पक्कै पनि सुभद्रा दिदी भनेपछि त पुरानो फिल्महरूको झझलको आउँछ है अब यता यो कुरा आयो यता एलिजाको दिमागमा चाहिँ हिरो भन्ने बित्तिकै को आउँछ फ्याक्टर हिरो भन्ने बित्तिकै मेरो पल्सा हजुर एकदम फेभरेट ओके हिरोइन भन्ने बित्तिकै मलाई नम्रता श्रेष्ठ नम्रता हजुर असाध्यै ह्यान्डसम हिरो को लाग्छ असाध्यै ह्यान्डसम हिरो मलाई सबैभन्दा मैले आफूले पनि धेरैचोटि म्युजिक भिडियोमा काम गरेको छु हाम्रो पल्सा एकदमै फेभरेट र हिरोइन भन्ने बित्तिकै मलाई मेरो आफ्नो स्कुल लाइफदेखि नै मलाई नम्रता श्रेष्ठ सी इज भेरी ब्युटिफुल होइन एकदमै ट्यालेन्टेड अब उहाँले अहिले जस अहिले प्रोजेक्ट रिसेन्टली धेरै गर्नुभएको छैन होला तर जस सी इज भेरी ब्युटिफुल हजुर अब फिल्म भनेपछि नेपाली फिल्म पहिलो कुन हेरेको मैले नेपाली फिल्म पहिलो फर्स्ट मुभी लाउरे लाउरे एकदम अहिले पनि म कहिलेकाहीँ यसो निन्द्र लागेन फेरि पहिलाको एउटा मुभी हेर्न मन लाग म हेर्नु पऱ्यो भने कुसुमे रुमाल लाउरे होइन जस मेरो लाउरे चाहिँ एकदम फेभरेट मेरो फर्स्ट मेरो क्रस एउटा एज अ लेडिज हुन्छ नि तृप्ति हुनुहुन्थ्यो नि दिजु एकदम हजुर लाइक हुन्छ नि केटीहरूको पनि एउटा आफ्नो एउटा एकदमै राम्री चिटिक्क त्यो चियाबारीमा होइन त्यो चोलो लाउँदाखेरि पनि लाइक अब अहिलेको जुन ट्रेन्ड छ अलिकति हट अलिकति ग्ल्यामर भन्ने बित्तिकै हामी ओपन अप हुन खोज्छौँ नि तर उहाँलाई एउटा त्यो चोलो र त्यो यति यतिको त्यो सर्ट त्यो साडीमा पनि हुन्छ नि त्यो कति राम्री त्यो एकदमै क्या छैन त्यस्तो हिरोइन सायद हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा अब त कोही आउनुहुन्न होला त्यो नेचुरल ब्युटी क्या ल तृप्तिजी नेपाल आएको बेलामा भेट्ने भनेपछि हिरोइनमा फर्स्ट क्रस नै तृप्तिजीको कुरा अब फिल्मको कुरोमा डिरेक्टरको कुरा गरौँ सबभन्दा मनपर्ने डिरेक्टरको नायिका भएर सोधेको मैले आफूले काम त गरेको छुइनँ उहाँसँग होइन मेरो काम लाइक फ्युचरमा गर्नु पर्यो भने होप्सो होला मिलन च्याम्स हजुर उहाँको चाहिँ मेरो बेस्ट फ्रेन्डको कुरा पो आयो त उहाँको चाहिँ एकदमै हुन्छ नि अहिलेको यो जुन एउटा जेनेरेसन वाइज लाइक अब सबैलाई मनपर्ने उहाँको त्यो मुभी भनौँ उहाँको त्यो मुभीको त्यो
प्रीमियर भन्दा अगाडि देखि नै उहाँको त्यो काम गराई हुन्छ नि वाउ एकदमै कसरी पब्लिसिटी गर्नुपर्छ कसरी कलाकारलाई प्रस्तुत गर्नुपर्छ भन्ने कुरा त हामीले देखाउनु पर्छ एक्ट्रेसलाई हैन एक्ज्याक्टली कसरी राम्ररी देखाउनु पर्छ एक्टरलाई कस्तो गरी देखाउनु देखाउँदा अझै राम्रो देखिन्छ हि इज भेरी ट्यालेन्टेड एकदमै फिल्मकै लागि जन्मेको मान्छे मिलनजी गीत भन्यो नि कुन गीत याद आउँछ पिरतीको मिठो तिर्सना एकदमै त्यो फेभरेट गीत हजुर हजुर गीत भन्दा हजुरलाई चाहिँ गीत भन्दा कुन गीत हजुरको आउँछ अथवा याद आउँछ मलाई त पुरानै गीत मन कुन चाहिँ म अलिकति पुरानै कुराहरू खोज्ने मान्छे पनि हुँ होइन पुरानै गीतहरू मलाई मनपर्छन् हिज झलकमान गन्धवरका होइन अनि फतेहराम राज भण्डारीका नारायण गोपालका पुराना गीतहरू नि हजुरलाई काठमाडौँ भन्ने बित्तिकै हजुरलाई के याद आउँछ काठमाडौँ भन्ने बित्तिकै चट्ट यो मन गरेर चाहिँ पशुपतिनाथ कस्तो काठमाडौँ किनभनेदेखि मैले चार कक्षाको किताबमा काठमाडौँ नाथको कुरा अलिकति त्यहाँ वर्णन गरिएको थियो होइन त्यो पेज नम्बर छमा नेपाली किताबको पेज नम्बर छमा काठमाडौँको बागमतीको छेउमा चाहिँ पशुपतिनाथ अवस्थित छन् पशुपतिनाथ पनि लेखाएको थिएन पशुपतिनाथ अवस्थित हुनुहुन्छ त्यहाँ चाहिँ छेउबाट बागमती बगेकी छिन् यहाँ चार ढोका छन् अगाडिपट्टि ठुला ठुला साँडेहरू छन् अनि त्यहाँ एउटा नन्दी पनि छन् अब यी नन्दी भनेका कस्ता रहेछन् नन्दी भनेका के हुन् भन्ने कुरा आयो हाम्रा घरमा गुरु श्राद्ध गर्न आउँदाखेरि श्राद्ध गर्न आउँदाखेरि गुरु यो नन्दी भनेको चाहिँ केलाई भनिन्छ भनेर मैले सोधेकी पनि छु अनि त्यस्तो म खण्डन गर्ने कि सानैदेखि बच्चामा पढेको कुरो बच्चामै सोधेको कुरो अनि त्यो भनेपछि मलाई चाहिँ त्यहाँ पुग्न पाएर यो हेर्न पाए हुन्थ्यो भन्ने मलाई लाग्थ्यो कि सानैदेखि यता चाहिँ काठमाडौँ भन्ने बित्तिकै काठमाडौँमै हुर्केर होला सायद मलाई त्यो अब के याद आउँछ भने मम्मीले भने जस्तो हाम्रो अब प्रसिद्ध हाम्रो पशुपतिनाथ भगवान् साक्षी हुनुहुन्छ होइन सो मलाई चाहिँ मम्मीले भने जस्तो पशुपतिनाथ नै हो नि त हाम्रो त अब कहाँ कहाँदेखि पशुपति दर्शन गर्न आउनुहुन्छ हामीलाई त यहीँ भएर पो हामीलाई ल ठिकै छ यहीँ हुनुहुन्छ ल दर्शन गर्न जाउँला भन्ने हुन्छ त होइन महत्त्व हामीलाई त्यति अलिक त्यो जुन अब बाहिरबाट आउने टुरिस्टलाई हुन्छ हामीलाई त्यति हुँदैन नि त तर जोस् मलाई चाहिँ काठमाडौँ भन्ने बित्तिकै यहीँ हुर्केर यहीँ पढेर होला मलाई म आफू जहाँ पढेको थिएँ जहाँ हुर्केको थिएँ चाबेल होइन मलाई त्यही चाहिँ धेरै माया लाग्छ अहिले पनि चाबेल याद आउँछ मलाई अहिले पनि म यहीँ लाजिमपाटमा हुन्छु र पनि म एउटा तरकारी किन्न भने म त्यही चाबेल पुगिरहेको हुन्छु क्या त्यो एउटा मान्छेलाई त्यस्तो माया हुन्छ नि म यहीँ हुर्केको थिएँ यहीँ नर्सरी क्लास यहाँबाट दौडेर त्यहीँ जान्थेँ चाबेलमा अनि त्यहाँनिर जगत मन्दिर स्कुल थियो अनि यसो त्यहाँ हेर्छु अनि म कस्तो थिएँ म आज कस्तो छु म कहाँ छु त्यो सपना हुन्छ नि यी म अब त्यो के भयो बुझेँ चाबेल याद आउने भयो एलिसालाई पैसा भन्ने बित्तिकै के याद आउँछ पैसा भन्ने बित्तिकै के हो पैसा जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा पनि हो मान्छेले भन्छन् ए पैसा भनेको केही पनि होइन त्यो मनी इज नथिङ तर त्यही पैसाको लागि हेर्नु न हाम्रो नेपालमा युवा जति पनि हुनुहुन्छ उता कोही दुबई कोही कतार पुग्नु भएको छ त्यही पैसाको लागि परिवारलाई एक छाक खान र छोराछोरीलाई पढाउनको लागि आमा बाउको सपना पुरा गर्नको लागि कसै कसैको भर्खर एउटा 16 वर्षको उमेर बढाएर पुग्नु परेको छ कतिजना बाकसमा फर्किनुहुन्छ त्यही पैसाको लागि होइन त्यही भएर पैसा पनि जीवनको एउटा महत्त्वपूर्ण कुरा हो क्या हो नि रियालिटी कमाउ भन्ने छ त मलाई त मैले अघि भने नि खाना लाउन पुग्ने गरी आफूले गर्न सकिएको छ कमाउन भन्दा पनि पैसाले कहिले पनि पुग्दैन हाम्रो नेपालमा सबभन्दा धनी व्यक्ति जो हुनुहुन्छ उहाँलाई पनि अझै ला अब कहाँबाट अलिकति अब यहाँबाट गर्न पाए नि हुन्थ्यो भन्ने भइरहेको छ क्या पैसाले मान्छेलाई कहिले पनि पुग्दैन खुसी चाहिँ हुनुपर्छ ह्याप्पिनेस सबभन्दा ठुलो कुरा हो आनन्दको जिन्दगी होस् खाना लाउन पुगोस् छोराछोरीलाई पढाउन पुगोस् र केही गर्न पाऊँ जिन्दगीमा दिन पुगोस् यसै गरी हुन्छ नि बाँडेर खान लाउन रमाइलो गर्न अनि काम गर्न अरूलाई सहयोग गर्न मसँग आफूसँग अहिले अब मेरो जिल्ला तेह्रथुम हो मसँग अहिले अब 15-20 हजार छ भने
काहीँबाट अब गाउँतिरबाट फोन आयो भने हेर्नु न यहाँ यस्तो परेछ एकजना मान्छेलाई, केही गरौँ न एल्जाजी भनेर आफूलाई त खुसी लाग्छ नि त, ओहो मलाई सम्झेर कल गर्नुभएको छ, हुन्छ नि त 20,000 आठ 10,000 गरिदिन्छु फेरि आउला, हुन्छ नि त्यो मन चाहिँ हुनुपर्छ र गर्नु पनि पर्छ, फेरि भगवान्लाई भगवान्ले त्यस्तैलाई पुऱ्याउनु हुँदो रहेछ क्या, त्यति बढ्ने त हो, अनि जति दियो त्यति अनि जो चाहिँ कन्जुसाई गरेर मुठी बाँधेर त्यो मान्छेलाई पुग्दा पनि पुग्दैन र त्यो मान्छेलाई कहिले पनि अरूलाई दिन पनि पुग्दैन, आफू पनि कहिले खुसी हुँदैन क्या। ल एलिजाका यी कुरा भयो, अब छोटो उत्तर हजुर, साथी भन्ने बित्तिकै दिमागमा को आउँछ अथवा के आउँछ? मैले भने नि मेरो लाइफमा साथी आए गए तर त्यो जुन एउटा ट्रस्टफुल हुन्छ नि सधैँभरिको साथी, त्यो एउटा विश्वासिलो साथी चाहिँ मेरो लाइफमा कोही पनि छैन, मेरी आमा बाहेक नै, आमा त आमा भइहाल्नु भयो, अरू साथी चाहिँ किन, अरू साथी भएको अहिले चेयरमा यहाँ अर्कै मैले मेरो आमालाई ल्याएको छु, किनकि अहिलेको यो टाइममा एउटा ट्रस्टफुल एउटा जीवनमा चाहिँ आफूलाई जस्तो जे पर्दाखेरि पनि सहयोग गर्ने साथी चाहिँ पाइदो रहेनछ क्या, एउटा विश्वासिलो ल है मलाई भोलि पर्दाखेरि चाहिँ म छु तेरो लागि एलिजा भन्ने साथी चाहिँ पाइँदो रहेनछ। एलिजा चाहिँ कस्तो साथी हो अरूका लागि? म चाहिँ एकदमै मलाई मम्मीलाई थाहा छ, मम्मीले भन्नुहुन्छ कति गर्छस् अरूलाई कति गर्छस् तर तेरो लागि गर्ने को त भन्दाखेरि ठिकै छ मम्मी हुनुहुन्छ, भोलिको दिनमा पर्दाखेरि अब श्रीमान हुनुहुन्छ होला को हुनुहुन्छ होइन, तर आफूलाई मलाई मैले पाउँदा पनि पाइनँ, मैले अरूलाई गरेँ मात्रै क्या, साथीलाई र मलाई त्यो र मलाई त्यो फिर्ता एक्सपेक्टेसन राखेर गर्दा पनि गर्दिनँ, मेरो सानैदेखिको बानी, मेरो खल्तीमा मम्मीले मलाई 50 रुपियाँ दिनुहुन्थ्यो खाजा खानलाई स्कुलमा, र त्यो 50 म 25 जहिले जोगाउँथेँ क्या, र त्यो 25 अरूलाई जान्थ्यो, कहिले पनि आफूलाई भएन क्या, त्यो म सानैदेखि त्यो अरूलाई दिने दिने सुरुदेखिको मन, अनि रिटर्न आउँछ भन्ने चाहिँ कहिले पनि सोचिनँ मैले, हुन्छ नि मान्छेले तर खुसी त आउँछ नि, रिटर्न आर्थिक रूपमै नआए पनि खुसी त आयो, सन्तुष्टि त आयो होइन। यी एलिजाका कुरा भए, अब हजुरका कुरा, हजुरको दिमागमा चाहिँ पैसा भन्ने त के आउँछ? पैसा भन्ने बित्तिकै म त्यस्तो आहा त छुइनँ, पैसा भनेपछि मान्छे धन भनेपछि पर्सन चाहिन्छ होइन, नचाहिने होइन चाहिन्छ, तर म स्वार्थी धन खोज्दिनँ। ओके, स्वार्थी धन नहुने भएपछि कुरो सकिएको, साथी भन्ने बित्तिकै हजुरको दिमागमा को आउँछ के आउँछ? होइन साथी भनेपछि त साथीहरू त अब हुन्छन्, धेरै नै हुन्छन् होइन, दायाँ बायाँ हेलो हाई हेलो हाईका साथी हुन्छन्, बनाउनु पनि पर्छ होइन, तर पर्दा आफूलाई पर्दा र चाहिने जुनसुकै समयमा पनि तलमाथि माया घटबड नहुने साथी त छोरी नै हो, छोरी नै हो है, साथी भन्ने छोरी नै याद आउँछ, छोरी नै हो। हजुरलाई विवाह भनेपछि के याद आउँछ? विवाह बन्धन हो कि होइन? विवाह बन्धनै भनेर पनि म भन्दिनँ, किनभने यो सृष्टि चलाएको नियम हो, हामीले ल्याउने लाने यो सृष्टिले परापूर्वकालदेखि चलेर आएको हो, त्यसो गरेनौँ भने एकतर्फी समाज बन्दैन पनि, समाज बन्नलाई चौतर्फी हुन्छ, कतिपय दिदीबहिनीहरूका कुरा म सुन्छु बिहे नगर्दा पनि हुन्छ किन गर्नु दबाबमा परि यो गर्यो, त्यो होइन नि त, हाम्रो समाजै बन्दैन, एकतर्फी समाज कहीँ छ र मुलुकमा छैन छैन, त्यो भएपछि हामी चौतर्फी भएर चौतर्फी समाज बन्नका लागि हामीले विवाहबारी गर्नुपर्छ, नाता गाँसिन्छ, नाता नगाँसिकन हाम्रो समाज फराकिलो हुँदैन, अनि त्यसको लागि पनि विवाह त एउटा उत्सव हो, राम्रो हो, भनेपछि विवाहलाई एक शब्दमा भन्दाखेरि उत्सव हो होइन, सम्बन्ध गाँस्ने एउटा माध्यम हो, ठुलो माध्यम, ठुलो माध्यम हो। यता एलिजालाई चाहिँ के लाग्छ दिमागमा ठ्याक्क आउने कुरो विवाह भन्ने बित्तिकै? आफ्नै छोराछोरीको याद नै पाइयो होइन, भनेपछि छोराछोरीको याद आयो, ओके ठ्याक्क दिमाग त्यो आयो। अब टिभी, टिभी भन्ने बित्तिकै दिमागमा के आउँछ? प्राइम टाइम टेलिभिजन। हजुरलाई कुन आउँछ टिभी भन्ने बित्तिकै दिमागमा? होइन एउटालाई मात्रै टार्गेट गर्नु भएन, टेलिभिजनहरू धेरै हुन्छन् होइन, अब जुन एउटा नेपाल टेलिभिजन जुन समयमा नेपालमा पहिलो टिभी नै नेपाल टिभी भयो, त्यही याद आयो, त्यही आयो, किनकि पहिलोचोटि खोलेर हेरेको त आफ्नो टिभी त्यही हो, अब अहिले त धेरै छ, म स्वार्थी भएँ नि त, एक्ज्याक्टली सही सही हो। अब फेरि यता एलिजाले अर्को टिभी भन्न पाइएन किनकि प्राइम टाइम्सको डिरेक्टर, यो चाहिँ उनीहरूले रोपेको संस्था हो, आफ्नो बिरुवालाई छोडेर अर्काको बिरुवामा त पानी हाल्यो, पाइएन पाइएन पाइएन। टिभीमा बोल्ने मान्छे भन्दा हजुरलाई को याद आउँछ? टिभीमा बोल्ने मान्छे भन्दा मलाई यहाँभन्दा पहिला परमिन गिरी घटाएर बिचारा बोल्नुहुन्थ्यो नि, पहिला धेरै पहिला धेरै पहिला प्रवीण गिरी याद आयो, उहाँको याद आयो। ओके, एलिजालाई टिभीमा बोल्ने मान्छे भन्दा को याद आउँछ? टिभीमा बोल्ने मान्छे भन्दा अब
अब कतिपय यस्तो भन्न पाइयो उ हास्याहरु न फेरि कतिपय मैले यहाँनेरि फेरि मैले भने है एउटा कुरा कतिपयले मलाई भन्नुहुन्छ होला आफ्नो ज्वाइँ भन्न छोडेर त्यहाँको भाइ भन्न पनि भन्नुहुन्छ तर म स्कुल पढ्थे के ऋषि तहलाई पनि त्यो ठाउँमा हुनुहुन्छ तर उहाँहरू भन्दा पछिको हुनु भयो नि त पाइयो पाइयो हजुर पाइयो मेरो चाहिँ रमाइलो एउटा इन्सिडेन्ट छ अब म स्कुल पढ्थेँ अनि म टूमा कि थ्रीमा थिएँ ऋषि सर त्यतिखेर एउटा थ्रीमा होइन फोरमा फोरमा पढ्थेँ अनि म फोर क्लासमा पढ्थेँ अनि ऋषि सर चाहिँ त्यतिखेर हाम्रो भर्खर एउटा घटना भएको थियो जेल पर्नु भएको थियो क्या उहाँ अनि उहाँलाई समातेर लगिराखेको थियो म फोर क्लासमा थिएँ अनि खानासाना पसेर तुम्लेबाट पानी लाउँदै थिएँ अनि रिमोट यसो गरेर उभिरहेछ फरक लागेको छ दुई चुल्हा बाटेछ होइन अनि उभिरहेछ मोजा लाउनु पर्ने ढिलो भएको छ ए नानी लु मोजा लाउँथे स्कुल जानु ढिलो हुन्छ भने ला मम्मी एउटा यो यस्तो राम्रो पत्रकारलाई त समातेर लगे त राम राम हेर पुलिसै पुलिस छन् वरिपरि मान्छेहरूले घचाडेका छन् पछाडिबाट ए यसलाई समात भनेका छन् अनि त्यो रत्न पार्कको माथि त्यो आकाशे पुलमा पनि मान्छे दौडिरहेका छन् लगे लगे हाले बिहानमा भनी होइन अनि होइन अब त्यहाँ अनुसन्धान गर्छन् छोडिदिन्छन् अब त्यस्तै हो अब अहिलेको माहौलै त्यस्तै छ भने मैले उसले त्यसो भनेको थिएँ कि चार क्लासमा पढ्दा ऋषिजीलाई देखेर पत्रकार भनेर टिभीमा त देखा देखे गरे पछि विवाह नै भयो यो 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 लेखान्त भन्ने कुरा पनि गजब छ है भाग्य भन्ने कुरा पनि लेखान्तै हो नि अब उहाँलाई अरूले पनि त छोरी दिन्थ्यो होला नि अरूले म जस्ता अरूले पनि छोरी पाएका थिए होला होइन तर उहाँलाई अब लेखान्तै भएर त पछि यत्रो वर्ष बसेर पनि एलिजासँग बिहे भयो एक्ज्याक्टली अनि अब कतिपयले अब आमा राजनीति गरेर चाहिँ दबाबमा पाएर ऋषि धमालालाई छोरी ऋषि धमाला बच्चा हो र त्यही त कोक्रामा सुताएर छोरी दिएको होइन मैले उता आफै रोज्न आएर खोज्न आएर अब मेरो के अरे प्रजातन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ जेठ 17 गते हाम्रो स्थापना दिवस हुन्छ अनि त्यहाँ चाहिँ उहाँ आउनु भएको थियो राजदूतहरू आउनु भएको थियो अनि सबै मेरा नाता ताताका अब कृष्ण चितवडा दाईहरू सबैजना चाहिँ अब आउनु भएको थियो अनि उहाँले त्यहीँ देख्नुभएको छ उहाँहरू पछि माग्न आउनुभयो अनि माग्न आएपछि त अब तपाईँकी छोरी नदिकन म जिन्दगीमा बिहे गर्दिनँ लेखेर दिन्छु भन्नुभयो उहाँले भनेर उहाँले मसँग तमासु गर्ने भएपछि पो मैले एलिजालाई दिएँ त ऋषि धमालाको सम्पत्ति देखेर ऊ राम्रो देखेर मैले दिएँ छोरी अनि म एउटा धर्म गर्ने मान्छे अनि के अरे तपाईँ जाँडो सिकानुहुन्छ कि म सिधै सोध्छु म त सामान्य दाजुभाउसँग बस्नुहुन्थ्यो ऋषि सर म खान्न हजुर केही थिएन टेलिभिजन थिएन केही थिएन रेडियो थिएन एउटा रिपोर्टर्स क्लब नेपाल थियो उहाँ दाजुभाउसँग बस्नुहुन्थ्यो अनि मैले खोजेको त्यस्तै मान्छे एउटी छोरी मैले खोजेकै त्यस्तै मान्छे हो के अरे गरी खाने मान्छे इमान्दारिता जाँडसी नखाने मैले त्यस्तै खोजेको थिएँ उहाँलाई मेरो छोरी देखेपछि अब 15-20 आउनु भएको थियो अनि उहाँहरूका विषयमा कागज गर्न थाल्नुभयो उहाँले मैले के सम्झेँ भने म पनि मरेर मेरा छोराछोरी टुरा भएको भए होइन आज यो दिनमा मेरो छोरो कसैकी छोरी माग्न गएको भए अनि भनेर मलाई एकदम नराम्रो लाग्यो म टुरो हुँ मेरा बाबु मामी छैन भनेर भनेपछि अनि म अलिक धार्मिक भएर पनि म अलिकति कमली भएर पनि हो क्या म किन धार्मिक मान्छे हुँ त्यसो भने म छिटै पग्लेँ मैले उता सम्झेँ क्या जिन्दगीको लामो पाटो सम्झेँ मैले अनि भोलि हामी यो संसार छोडेर जाँदा अर्को संसारको पनि सम्झेँ जेसुकै होस् मैले जसलाई भए पनि एकजना कुटुम्बलाई त जिम्मा दिने हो दिनै पर्यो ठुली पारेर होस् धेरै पढाएर होस् मैले एक दिन न एक दिन दिनैपर्छ भनेर त्यति भइसकेपछि अनि मैले बल्ल कुरा छिनेकी हुँ जैसापमा परिवर्तन आएको छ कि छैन होइन जैसापमा ठिकै छ तर यो छेउछाउमा पात हल्लिने कुरा चाहिँ नराम्रो कुरा छ अब म त्यस्तो ढाकछोप गरेर मेरो चाहिँ राम्रो तेरो नराम्रो म भन्ने मान्छे कहिले पनि होइन म किन गाउँमा जन्मेँ कि गाउँमा हुर्केँ कि म गाई भैँसीको दुध खाएँ कि म अहिलेको जस्तो डेरीको दुध खाएँ कि पनि होइन भनेपछि उहाँको यो बाहिर हल्लिने कुराहरू र बाहिरी अलिकति मान्छेहरूले चाहिँ यसो गर्नुपर्ने एलिजालाई चाहिँ यसरी उसले चाहिँ यस्तो उसमा राख्यो यस्तो स्तरमा एलिजाले चाहिँ यति सुखले खाकी छ त्यसकी श्रीमतीलाई यसो गरेछ भन्ने मान्छेहरूको कुराबाट चाहिँ उहाँलाई अलिकति असर
भएको थियो केही समयमा होइन तर गरी खाने मान्छेलाई रामलाई पनि त रामबाट अहिले आएका थिए सीतालाई हरेर पनि लगिदिए पछि सत्यमा सत्य नै भयो अग्नि परीक्षा पनि सीता पास भइन् राम र सीताको भेट भयो आखिरीमा गरी खाए अब यी बाहिरका झारपातले के भन्छन् त्यो त्यसको कुरै छैन आफ्नो जिन्दगी चलेको छ गर्नुभएको छ राम्रो भएको छ उहाँले अब कहिलेकाहीँ आफूले गर्दै जाँदा कुनै उसमा आफ्ना आफ्ना पनि मिस्टेक होलान् होइन कुनै ठाउँमा अब आफूले बोल्दा बोल्दा यी मैले बोलेँ अब मेरै पनि यहाँभित्र कति खुसिएका हुनसक्छन् कुराहरू मै सत्य सर्वे सर्वा हुँ त म नि भन्दिनँ नि त तर धेरै मान्छेहरूको चाहिँ ऋषि धमालाबाटै काम लिनु अनि फेरि ऋषि धमालाकै कुरा काट्नेहरूको चाहिँ यहाँ माहौल छ यहाँनिर यो उचाइएको छ देशलाई उसको ज्वाइँ भनौँ कि नभनौँ मेरै ज्वाइँ नभए पनि यतिको कराउने मान्छे नभएदेखि कसका होचा अर्गे अर्गेलाई यहाँ कसले निकाल्छ पक्का निकाल्दैन पक्का भनेपछि यहाँदेखि संसद भवनसम्म कुर्सी हानन गर्दा त निकाल्न नसकेका कुरा अब ऋषि धमाला त छुचो भएर बेला बेला निकाल्दै हुनुहुन्छ पक्का उहाँले खोतलेका कुरा हामीले हेर्न पाउने हो एक्ज्याक्टली होइन ऋषिजीका धेरै राम्रा कुराहरू गुणहरू छन् नि त जुन कुरा हामीले हेरिराखेका छौँ सुनिराखेका छौँ होइन र नेपालमा सबैभन्दा सुनिने सबैभन्दा बढी हेरिने मान्छेमध्येमा ऋषिजी हो रेडियोमा पनि सो आइरह हुन्छ उहाँका इन्टरभ्यूहरू आइरह हुन्छन् होइन टेलिभिजनमा पनि आएको आएछ भनेपछि ऋषिजीका कुराहरू यी भए अब यता एलिजालाई सोध्न मन लाग्यो पहिलोचोटि ऋषिजीलाई भेट्दाखेरिको कुरो किनकि मैले विवाह हुने बित्तिकै लभ एन्ड लाइफ भन्ने कार्यक्रम मैले इन्टरभ्यू लिएको थिएँ दुईजना होइन ऋषिजी र एलिजा एलिजा अलिक सानी नै थिइन् त्यो बेला होइन त्यतिखेर पनि कुरा भएको थियो त्यतिखेरका कुराहरू पनि भाइरल भएर आएको थियो होइन भाइरल भएको थियो वास्तविक कुरा हो नि यो समय अनुसार उसको बिहे गरिहाल्ने बेला नि भएको थिएन त्यो बेलामा हामीले त्यो बेला नि कुरा गरेका थियौँ साँच्ची पहिलोचोटि बिहे नै गर्ने भनेर भन्दाखेरि जुन सोच हुन्छ नि विवाह गर्ने मेरो श्रीमान भनेर त्यो रूपमा हेर्दाखेरि पहिला कस्तो लागेको थियो धेरै डर लागेको थियो डर लागेको थियो धेरै धेरै मेरो किनकि मम्मीले भन्नुभयो नि त्यो अब त्यो कुरा गरेर साथ दिनुहोस् नगरेकै राम्रो होला अनि मैले यहाँ जोड्दैछु नानी पनि जोडिराखेको छिन् होइन मैले जोड्दैछु कुरा अब उसको बिहे गर्ने विचार पनि होइन उसले लभ गरेर गएकी पनि होइन उसले अहिले म गरिहाल्छु भनेको पनि होइन यो केटो मन परेको पनि उसलाई होइन हामी पारिवारिक हिसाबले हामी बसेर दुईतर्फी कुरा गरेर उसलाई चाहिँ पहिलाको समय जस्तो गरेर पहिलाकै जमाना जस्तो गरेर चाहिँ कुरा छिनेर पछि बिहे गरेर दिएको हो अनि कतिपय कुरा यहाँ चाहिँ के आउँछन् भने ऋषि धमालाको सम्पत्तिमा मोज गर्नलाई यसो ऋषि धमालासँग नआए पनि ऊ त पुतली जस्तै पारिराखेको हो नि त हामीले छोरी त मैले त कुनै एङ्गलमा कसैका नजरले कुनै दिन नराम्रो नमिठो खाएर हिँडेको देखेको छ भने त्यसको जवाब मै पाऊँ एलिजालाई होइन तर अहिले पछि आएर अनि ऋषि धमालासँग आएर यसो गरी उसो गरी भनेर भन्ने कुराहरू जति छन् नि उहाँहरूलाई सुझाव हो यो तर एलिजाका पछि लाग्ने जीवनलाई सम्हाल दिने काम त एलिजाले गरे हो नि एलिजाका पछि लाग्ने एलिजाका खुट्टा तान्ने अनि त्यसी सहनी भन्दा म वीर भन्ने माइकालालको उपाय छैन यो अरू तेस्रो पक्ष कोही कहीँ कतै छँदै छैनन् यहाँ दुई पक्षका कुरा मात्रै छन् अब एलिजालाई सोध्न मन लागेको चाहिँ ऋषिजीको कुरोमा चाहिँ अब कुरो निस्किहाल्यो ऋषिजी कस्तो मान्छे हो ऋषिजीलाई सबैभन्दा नजिकबाट चिन्ने बुझ्ने मान्छे भनेर मेरो आफ्नो एज अ हस्बेन्ड भन्दा पनि एउटा एज अ पब्लिक भएर उभिएर बोल्नु पर्दा ऋषिजी भनेको एकदमै एकदम एकदम मेहनती र एकदम जस्तो अवस्थामा नि खट्न सक्ने व्यक्ति सहन सक्ने व्यक्ति सकेसम्म एउटा फ्रेमभन्दा बाहिर क्यामराभन्दा बाहिर किनकि उहाँको त एउटा पत्रकार एउटा पत्रकारको हिसाबले उहाँले बोल्नु छुचो हुनु इन्टरभ्यू लिनु कुरा गर्नु माथि तल पारेर जे गरेर होस् उहाँको त्यो आफ्नो काम हो तर त्योभन्दा बाहेक उहाँ एकदमै नरम एकदमै कसैको सकेसम्म नराम्रो नभन्ने आफ्नो काम भनेपछि बाहेक दायाँ बायाँ नसोच्ने मान्छे हो एकदमै म एकदमै सम्मान गर्छु उहाँलाई एकदमै हृदयदेखि नै अब ऋषिजीले सुधार्नुपर्ने कुरा केही छ अलिकति आफ्नो हेल्थ वाइज अरू केही चाहिएन बिहान छिटोको उठ्छ किन उहाँको पनि जिम गरेको भिडियो आउँछ एलिजाको पनि जिम गरेको भिडियो आउँछ बिहान बिहान अनि उहाँ नै हो एकदमै उहाँ नै हो पत्रकार भन्ने बित्तिकै दिमागमा को आउँछ पत्रकार भन्ने बित्तिकै ऋषिजी नै ऋषिजी नै आउँछ अरू कोही आउँदै आउँदैन यता हजुरलाई पनि त्यही नै हो मैले सोध्नुपर्छ होइन के को छ आफ्नो मान्छे मात्रै आउँदैन ए ओके को भन्नु त हजुरको दिमागमा को आउँछ तारा प्रसाद दाल हुनुहुन्थ्यो म चाहिँ उहाँलाई सम्झिन चाहन्छु अब नाम भन्छु फ्याट्ट दिमागमा के आउँछ होला एक शब्दमा बालन भन्ने बित्तिकै सफा हरियाली काठमाडौँ ओके यता हजुरलाई अब बालन भन्ने बित्तिकै भर्खर आएको नाम हो उहाँलाई म धेरै पहिलाबाट म बढाइ चढाइ गर्दिनँ ओके भर्खर आउनुभएको युवा युवा हुनुहुन्छ होइन
उहाँले केही गर्न खोज्दै हुनुहुन्छ यति गर्दै सर्वस्व नसम्झ्यौँ केही गर्नुभयो कोही कसैको भन्दा अलिकति केही गर्दै गर्नुभयो गर्दै हुनुहुन्छ उहाँलाई शुभकामना छ अझै राम्रा कामहरू गर्दै जानुहोस् र उहाँसँग हातमा हात र कानमा कान मिलाउने युवाहरूको जमात आएर उहाँसँग जोडियोस् अनि त्योदेखि पछाडिको रिजल्ट हेरौँ अहिले आहा भनेर बालेन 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 आहा भन्ने अहिले उहाँलाई मात्रै भन्ने कुरा होइन किनभने पहिला एउटा माहौल थियो मान्छेको रवि लामिछाने आएपछि यो देशमा यताबाट झुल्क्यो घाम यता निक्लिन्छ भन्ने थियो तर घाम पूर्वबाटै उदाए पश्चिमै अस्ताए सुन्नु है मेरो कुरा मैले उहाँ कसैलाई म विरोध यो गरेको होइन नसम्झ्नु फेरि भोलि यी कता कता बस्ने दाजुभाइहरूलाई तपाईँले तपाईँले चाहिँ हाम्रो रवि दाईलाई यसो गर्ने रवि दाई मात्रै होइन बोलीमा ऋषि उहाँलाई पनि भन्छु केबी दाईलाई पनि भन्छु सबैलाई भन्छु उहाँहरूले गरेका गल्ती केलाउने मान्छे हुँ म त होइन अनि कसले अब नराम्रो काम गर्नुभएको छ म त्यसैलाई भन्ने मान्छे हुँ एक्ज्याक्टली शब्दमा चाहिँ भन्दा एक शब्दमा भन्नु त एक शब्दमा गर्न बाँकी अझै छ हो क्या हो उहाँले त केही गर्नै भएन नि ओके ल बालनजीको कुरामा उहाँले केही गर्न खोज्दै हुनुहुन्छ केही गर्न खोज्ने मान्छे रवि लामिछाने भन्दा चाहिँ के आयो कुरो होइन उहाँले चाहिँ आएर ए तिमीहरू मलाई पहिला यसो गर्ने अहिले तिमीलाई गृहमन्त्री भएर चाहिँ म तिमीहरूका फाइल खोज्छु तिमीलाई ठाउँको ठाउँ समाउँछु तिमीहरूलाई बजाउँछु भनेर उनीहरू उहाँले चाहिँ सैनिक शासन जस्तो गरेर मुर्के शास्त्रीमा जानुभयो पहिला पहिला गाउँमा भन्थे तिजामा चौथीमा चाहिँ काँक्रा चोर्दाखेरि काँक्रा चोर्नेलाई मुर्के शास्त्री भन्थे उहाँले सदनमा पनि त्यही गर्दै हुनुहुन्छ नेतालाई पक्का पक्की उनीहरू उहाँलाई नेतालाई गाँठो पार्ने भन्दै हुनुहुन्छ उहाँ चाहिँ गृहमन्त्रीको ओदामा बसेर ती पुराना नेतातिर जाने कि अहिले देशका युवा युवतीलाई सुविधाको बाटोतिर जानुपर्छ त ठाउँमा बसेर काम चाहिँ गर्नुपर्छ उहाँलाई विरोध होइन यो अब केपी ओली भन्दा दिमागमा आउने कुरो अब सबैभन्दा ट्रिक लाउने हुनुहुन्थ्यो नराम्रो भए पनि उहाँका पालामा नराम्रो काम गरे पनि सुशील कोइराला हुनुहुन्थ्यो अशालीन भद्र विचारले उहाँ अगाडि बढ्नुहुन्थ्यो होइन हजुरलाई मनपर्ने नेता चाहिँ को हो मलाई नेताको अनुहार र नेता भन्दा पनि उहाँको पोस्ट भन्दा पनि उहाँहरूको काम मनपर्ने मान्छे हुँ म को चाहिँ मनपर्छ व्यक्तिमा चाहिँ को छ अब अलिकति यताबाट हेर्दाखेरि के छ भनेदेखि केपी ओलीले बुढापाकाहरूलाई उहाँहरूलाई भत्ता दिलाइदिनु भयो एउटा कुरा सबैले सुन्दा हुन्छ यो कुरा हामी पनि भोलि त्यो ठाउँमा पुग्छौँ बुढा भएका बाबुआमालाई कुनै अब सबैका छोरै छोराछोरी राम्रा गतिला हुन्छन् भन्न सकिँदैन दुःख दिएका थिए तिनीहरूले प्रेसरको सुगरको औषधि किनेर खान उनीहरूसँग अभिगत थिएन भनेपछि एमाले दिएका भत्ताले कतिको मुटु भाँचेको छ योतर्फबाट हेर्दाखेरि र उहाँले गरेको एउटा राम्रो काम त्यो ओके त्यसरी मूल्याङ्कन गर्छु ल अब यी कुराहरू हजुरका आए हजुरसँग त राजनीति बसै गर्नुपर्ने रहेछ अर्कोचोटि म यो मौका मिलाउँछु अर्को ढङ्गबाट अब यता एलिजातिर आएँ बालनको कुरो अघि हामीले गऱ्यौँ अब रवि लामिछाने भन्दा दिमागमा आउने कुरो अब पब्लिकले धेरै आशा गर्नुभएको थियो नि त जुन अब एउटा जुन टाइम थियो अस्ति यो गएको चुनावमा जुन सो त्यतिखेर चाहिँ उहाँको जुन एउटा पब्लिकले धेरै आशा गर्नुभएको थियो एउटा एक्सपेक्टेसन थियो नि त एउटा भनौँ न एउटा आशा एउटा ल है एकदमै पुराना पुराना नेता मन्त्री हाम्रा सबैजनालाई चाहिँ गाली गर्ने एकदम अघि मम्मीले भने जस्तो अब पब्लिक एकदमै धेरै अब भनौँ न हामी आफै सबैजना अब कति कहिले केही भएन कहिले विकास हुन सकेन कति विश्वास गरेर भोट हाल्यौँ कति हामीले सपोर्ट गऱ्यौँ कहिले केही भएन अब चाहिँ नयाँले केही गर्छन् अब उहाँले चाहिँ केही गर्नुहुन्छ रात दिन गाली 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 अब लु म टुडेखेलमा गएर नाकको बाँच्छु होइन अब यता उता उहाँको आएको थियो नि जुन त्यतिखेर अब सबैजनालाई चाहिँ के थियो भने ल है उहाँको चाहिँ केही है ल यो केही आयो है एउटा भनिन्छ नि एउटा खतरा होइन रवि बाबुलाई के छ भने मेरो चाहिँ सुझाव है उहाँलाई यो नराम्रो कुरा मैले सोचेको होइन तर उहाँलाई एउटा एक्सप्रेसन जति उहाँलाई पहिला आएको थियो नि त्यो उहाँको बिचमा ठ्याप्पै हरायो गयो रोक्यो तर उहाँलाई चलाउनेहरूले चाहिँ बाटो तितरभित्र पारिदिए जस्तो लाग्यो मलाई चाहिँ किनभने
दिमागमा धेरै कुराको बोझ भयो अनि यस्तो यस्तो लाग्छ दा मलाई चाहिँ के लाग्छ भने अरूलाई अरूलाई गाली गरेर मम्मीले अघि भन्नु भने काम गर्ने मान्छेले त आफ्नो स्ट्रेटली काम गर्ने हो नि त भोलि मैले काम गर्नु पऱ्यो भने दायाँ बायाँ ए यो त्यो यो यो यस्तो त्यसले यस्तो भन्नु भन्दा पनि आफूले काम गरेर प्रुभ गर्ने हो नि त काम गरेर देखाउने हो नि त गाली गरेर गाली गलोज गरेर यो र त्यो यस्तो भनेर यो पत्रकारले मेरो बारेमा यस्तो लेख्यो अब मेरो बारेमा कतिले नराम्रो लेख्नुहुन्छ अब मैले ती सबैको नाम लिस्ट गनेर बस्नु कि आफ्नो काम गर्नु त्यही त अब यी सबै कुरा त भए यो भूमिका बाँध्ने कुरा भयो तर ठ्याक्कै भन्दा चाहिँ के आउँछ दिमागमा भने ठ्याक्कै भन्दा नथिङ केही आउँदैन किनकि काम गर्नु पर्यो नि त भोलिको दिनमा मलाई केही पनि आउँदैन मैले यति बुझ्न खोजेको यो खालि सर्ट फर्ममा मात्रै अब त्यहाँ क्यू कार्ड पनि छ त्यहाँ क्यू कार्डमा असाध्यै चिनिएका नाम छन् हाउभाउका साथ एकअर्कालाई चिनाउनु पर्यो ल त रमाइलो आमा छोरी बिचको यो कुरो ल पहिलो नाम आइ नै हाल्यो अब अर्को नाम नभन्नु चिनाउनु पर्छ चिनाको यस्तो कसले गर्छ ऋषि तमाला के रे फेरि एकचोटि ज्वाइँ साहब चिनिहाल्नु भयो पक्का चिन्यो ल त अब अर्को कन्टिन्यू गरौँ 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 कन्टिन्यू गरौँ ओ यस्तो कसले गर्छ प्रधानमन्त्री पुष्पकमल दाहाल यो भन्दै हुन्छ हिरो हो कि अथवा नेता हो को हो के हो अब यो यसो हेर्दा चाहिँ राजेश समालको जस्तो छ है अलिअलि तर अर्को दुईटैको हावा होइन उहाँकै हावा हो यो फेरि फेरि गरौँ त होइन फेरि चिन्नु पर्ने भयो मिलेन अरे ल त कस्तो यसरी हेर्ने मान्छे को छ यस्तो कसले गर्छ तर पारा आयो मैले पनि बल्ल बुझेँ राम्रो चर्चित कलाकारै हुनुहुन्छ ल राजदाई त होइन ल अन्त अर्को यस्तो मान्छे अर्को को छ र हो यस्तो कलाकार कबड्डी कबड्डी हेर्नु भएको छ हेरेको छु अनि त्यहाँ हिरो को हुनुहुन्छ कबड्डी कबड्डीमा त्यहाँ त जितु नेपाल ए दयाङ राई हो दयाङ राई मिल्यो दयाङ राई हो यो कसले गर्छ समाले यो त राय सम्हाल्ने हो पक्का होइन यस्तो गरेपछि हजुरले चिनाउनु पर्यो अब म चाहिँ जमातलाई भन्छु कि प्लिज भन्नु त जमातलाई यसो म माथि छु रोस्टममा छु होइन रोस्टमबाट ए ल ल पार्लियामेन्टको कुरा आयो नि त रोस्टमबाट यस्तो कसले गर्छ पार्लियामेन्टलाई को नेता हो कस्तो गर्नुहुन्छ अरे उहाँले रवि लामी छ नि दोस्रो चोटि भनिएन भने त पास गर्नुपर्छ केपी बा हो ए मिलो लो अर्को मिलेन फेरि एकचोटि अब यहाँ छैन माइक होइन न म ठ्याक्ठ्याक फुट्टु पारिदिन्थेँ अनि निकै अब प्रचण्ड प्रधानमन्त्रीज्यू हजुरले गरिदिनु पर्यो एकचोटि कलाकार हो ए कलाकार
एकदम म धन्य कलाकार पुरानो कलाकार भन्न सकिएन भने पास भन्नु पर्यो हैन हैन कि त जवाब चाहियो अलिकति अझ सजिलो गरी बनाउन न मलाई भन्नु त हैन अब म अस्ति दुई चोटी गरे नि त मैले हो नि हो नि अनि भुवन दाइ लै स्लोमा हाम्रो विराज भट्ट अब धेरै भइसक्यो मम्मीले भन्दिनु पर्ने भयो अप्सन छैन है अब चाहिँ भन्दिछ त नाम अब तर हजुरले नाम भन्दिनु पर्यो स्लोमा को हुनुहुन्छ स्लोमा जस्तो एक्सन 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 त भन्ने त मैले ओके अनि एक्सन स्टार को त पहिलो राजेश समाल दाई त हैन मलाई पनि राम्रो एक्सन गर्नुहुन्छ हो त राज दाई हो अन्तिम कुरो ओके अब एउटा बाँकी छ है प्रधानमन्त्रीज्यू प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री मिलेन मिलेन शेरबहादुर देउवा उहाँले कस्तो राम्रो गर्नुभयो एकचोटि ध्यान दिएर हेर्नु त फेरि एकचोटि गरिदिन्छु त अलिकति सजिलो मैले बनाइदिने हो भने उहाँको कुरोबाट मैले बुझिसकेपछि बुझेँ केपी दा एलिजा लाज हुन्छ है मम्मीले यति राम्रो एक्टिङ गर्नु भएको छ मैले यति राम्रो क्लू दिएको छु बुझेँ आइसकेको छ भन्ने एलिसाका कुरा के छन् बुझे ल त नभए पास गर्नु पर्यो होइन होइन अब ऊ आइसकेको छ कस्तो भन्न आयो दसैँमा टिका लाउन मान्छेहरूको लाइन हुन्छ लाइन हाम्रो राजा राजा ज्ञानेन्द्र शाहको ल अब सक्यो अब कसले राम्रो खेल्नुभयो म भन्दिनँ तर एलिजा भन्दा राम्रो मेहनत र रमाइलो मम्मीले गर्नुभयो ओके अहिले लास्टमा म उपहार पनि दिन्छु अब यो रमाइलो एउटा चिन्ने चिनाउने काम भइहाल्यो त्यहाँ चिठी लेख्नु पर्नेछ ओहो कसलाई आहा चिठी लेख्नु पर्यो नि त चिठी त लेख्नुपर्छ पर्यो नि अब चिठी कसलाई लेख्ने अब म भन्छु एलिजाले चिठी लेख्नु पर्यो मम्मीलाई कुरो बुझायो नि तर चिठी लेख्दाखेरि के लेख्नु पर्यो अलिकति कुरो ऋषिजीको पनि कुरो जोड्नु पर्यो कुरो बुझायो नि अब ऋषिजीका राम्रा तारिफ गर्नुपर्ने कुरा हुन् कि अब यो आफ्नो आमा बुवालाई कम्प्लेन गर्नुपर्ने कुरा हुन् ज्वाइँ साहबलाई त लगाउनु पर्यो भन्ने कुरा पनि होला नि त अथवा सम्झाउनु पर्यो भन्ने कुरा पनि होला यो ढङ्गबाट एउटा चिठी लेख्नु पर्यो अब मम्मी र बाबा कहाँ हुनुहुन्छ क्यानाडा हुनुहुन्छ होइन चिठी लेख्नु पर्यो अब मम्मीले चिठी यता छोरीलाई लेख्नु पर्यो होइन अब उता क्यानाडाबाट लेखा चिठी हो नि त होइन अब ज्वाइँ साहबका कुरा पनि छन् त्यहाँ जोडिया छन् केही न केही ल त यो भूमिकामा छोटो मिठो चिठी लेखौँ अब दुवैजनाले चिठी लेखिसक्नु भएको छ चिठी लेख्दा कस्तो अनुभव भयो धेरै पछाडि लेखेको है त्यति राम्रो चाहिँ भएको छैन मेरो मैले छोटो मिठो लेखेँ अनुभव कस्तो भयो आफ्नो अनुभव एकदम अलिकति धेरै नै फरक एकदमै लाइक किनकि अहिले चिठीको जमानै छैन अहिले मोबाइलमा टेक्स्ट गर्नु भने पनि छिटो भइसक्थ्यो होइन यता हजुरलाई कस्तो लाग्यो आनन्द आयो पहिला पनि यसरी लेखिन्थ्यो होइन फेरि त्यहीँ फर्किँदा कति आनन्द आयो पहिला खुब चिठी लेखियो लेखियो नि अब टाढा बसिन्थ्यो बुवा आमालाई लेखियो अब बिहा गरेर दिदी घर पठायो दिदीलाई भिनाजुलाई लेख्यो होइन साथीलाई लेख्यो आफन्तलाई लेख्यो लेख्यो धेरै चिठी लेख्यो धेरै लेख्यो त्यो चिठी पठाउने हुलाको टिकट भेटिँदैन भनेर पढ्ने किताबभित्र बिचमा हुलाको टिकट राखिन्थ्यो हो नि अब एक महिनामा एउटा चिठी त पठाउनु पर्यो दिदीलाई अनि आफन्तलाई पठाउनु पर्यो
त्यसरी राख्ने गर्थ्यौँ. अहिलेसम्म छोरीलाई चिठी लेख्नु भएको थियो थिएन नि? छोरी त चिठी लेख्ने बेलाकै परेनन्, बेलामा बेलाको पनि परेनन्. अनि अब चिठी लेख्नुपर्ने बेलै आएन. आएन भनेपछि लेखेको थिएन? यो पहिलो चिठी हो छोरीका लागि? पहिलो चिठी. ओके. एलिजाले पनि मम्मीलाई चिठी लेखाएको थियो त? थिएन थिएन, त्यो पहिलो चिठी हो. अब यो म पनि बडो उत्साहित छु, यहाँहरूले कस्तो चिठी लेख्नुभयो. एक्चुली पहिला अक्षर हाम्रो क्यामेरालाई देखाइदिउँ न, एक्चुली क्यामेरालाई देखाइदिउँ. मैले चाहिँ देखाएँ. आहा, कस्तो राम्रो अक्षर छापा रहेछ. एलिजाको चिठी हेरौँ त. राम्रै छ. योभन्दा बढी मैले केही भने अब सबभन्दा पहिला चिठी कसको सुन्ने? छोरीको कि मम्मीको? कसले सुनाउने? हजुर नै सुनाउने. श्री आदरणीय जय साहेब नमस्कार, सम्बोधन अब सबैभन्दा देउता त उहाँले हो होइन? मेरो ज्वाइँ राजा भन्छौँ. जय साहेब नमस्कार. मेरी प्यारी छोरी एलिजा, धेरै धेरै माया सम्झना, तिमीलाई शुभ आशीर्वाद छ. यहाँ हामी सब परिवारमा आराम छौँ, आरामको कामना गर्दछौँ. त्यहाँ तिमी ज्वाइँ साहेब लगायत सम्पूर्ण घर परिवारमा पनि आराम होला भन्न भन्ने कामना गर्दछु गर्दछु. त्यहाँ तिमीलाई कस्तो के छ? दिनचर्याहरू कसरी बितेका छन्? दुःखमा छन् या सुखमा छन्? मेरो बसाइ टाढा छ, मलाई केही थाहा छैन. त्यही भएको कारणले तिमीलाई यो चिठी लेख्दैछु. लास्टमा छोरी जीवनमा धेरै सङ्घर्षहरू गर्नुपर्छ, सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ. सङ्घर्ष गरेको जीवन सफल र परिपक्व हुन्छ. ज्वाइँ छोरी दुई रथ एक रथका दुई पाङ्रा भएर जीवनलाई अगाडि बढाउनुपर्छ. यही नै जिन्दगीको सार्थक हो. ल छोरी, आजलाई यति, अर्को पत्रमा भेट गरौँला. उही तिम्री आमा गीता भेटुवाल. गजब. ल, उहाँले यो चिठी लेख्नुभयो छोरीका लागि, ज्वाइँका लागि. हजुर. अब छोरीले के लेख्नुभयो? मैले, मेरी प्यारी आमा, हजुरलाई कस्तो छ? हजुरलाई धेरै सम्झिरहेको छु, धेरै नै. एरिकलाई कस्तो छ? अनि ड्याडी अनि भाइहरू भाइलाई, हजुरहरू कहिले आउनुहुन्छ नेपालमा? हजुरहरूको धेरै याद आएको छ. ऋषिजी पनि धेरै बिजी हुनुहुन्छ, कहिले टाइम नै हुँदैन उहाँको त. हजुरहरू चाँडै आउनुहोला. धेरै माया सबैलाई, हजुरकी प्यारी छोरी एलिजा. मिठो. ल, चिठी चिठी लेखियो होइन कार्यक्रममा. हजुर, भावना अभिव्यक्त गरियो. सबैभन्दा राम्रो र स्मरणीय कुरा चाहिँ चिठी हो नि, तिमीलाई चिठी हो. कति मिठो कुरा छ. ल, यो पनि मलाई रमाइलो लाग्यो एकदमै. यो मोमेन्ट सधैँ याद हुन्छ नि. फेरि म अब हो नि फ्रेमिङ गरेर दिन्छु. एउटा चिठी क्यानाडा पुग्ने भयो, छोरीले लेखाएको चिठी, आमाले लेखाएको चिठी, नेपाल बस्ने होइन त, यादगार. मलाई त्यो चिठी दिनु त, म फ्रेमिङ गर्न दिइहाल्छु. होइन, केही फरक पर्दैन. एलिजाका लागि खुसी के हो? एलिजा खुसी भनेकै सन्तान. ओके, एलिजाका लागि सन्तान. सफलता के हो? सफलता भनेको सङ्घर्ष. सङ्घर्ष. अबको सपना के हो एलिजाको? अबको सपना भनेको पहिलो प्राथमिकता आफू र आफ्नो परिवार खुसी हुनु पर्यो, र बाँकी कुरा भनेको आफ्नो सङ्घर्षमय जीवन, सङ्घर्ष गर्दै जानुपर्छ, आफूले सोचेका कुरा पुरा हुन्छन्. कतिको महत्त्वकाङ्क्षी मान्छे हो, कतिको सपना बढी देख्ने मान्छे हो? सपना हामी सबैले देख्ने गर्छौँ. आफआफ्नो एउटा ड्रिम हुन्छ, आफआफ्नो सपना हुन्छ, आफआफ्नो लक्ष्य हुन्छ, म यहाँ पुग्छु भनेर होइन. तर हतारिनु हुँदैन, बिस्तारै आफूले कोसिस गर्दै जानुपर्छ, सङ्घर्ष गर्दै जानुपर्छ, र एक न एक दिन पक्कै पनि त्यही माथि टुप्पोमै नपुगे पनि तल तल बेस क्याम्पसम्म भए पनि पुग्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई. किनकि त्यही माथि टुप्पोमा म जसरी पुग्छु भन्ने घमण्ड, त्यो एउटा त्यो पनि हुन्छ नि एउटा आफूले, त्यो चाहिँ एउटा कस्तो हुन्छ भने आफूलाई पीडा हुन्छ क्या. होइन, म कोसिस गर्छु है, त्यहीसम्म पुग्न सकिनँ भने म छेउछेउ भए पनि म पुग्न चाहिँ पुग्छु म जसरी नि भन्ने चाहिँ आँट हिम्मत गर्नुपर्छ. अबको रहर र चाहना भन्ने के छ त? अबको रहर र चाहना भनेको सबै कुरा राम्रो छ, भगवान्ले सबै कुरा पुर्याउनु भएको छ, खुसी छु म. तर मलाई आफूलाई चाहिँ मलाई धेरै काम गर्नु छ. मलाई धेरै एउटा स्टार्टिङ फेज हो मेरो लागि यो यो दुई चार वर्षको यो अवधि जुन छ. मैले धेरै कुराहरू सिकेँ, जाने, मैले कतिपय कुराहरू गल्ती गरेँ होला, कतिपय मेरोमा आफ्नो मिस्टेक भयो होला, मेरो आफ्नो कमी कमजोरी मैले आफ्नो मैले थाहा पाएँ कि ए ल मैले यहाँ चाहिँ अलिकति मेरो कमजोरी छ है,
म अब चाहिँ म यो तरिकाले जान्छु, मैले कतिपय कुराहरू गलत मैले कहिलेकाहीँ मम्मीलाई भन्ने भने जस्तो कहिलेकाहीँ जिब्रो चिप्लियो होला, अब धेरै दर्शकहरूलाई धेरै कुराहरू छन् म प्रति जुन हुन्छ नि मेरा विगतमा अलिकति अस्ति एक दुई वर्षमा, सो मैले धेरै कुराहरू सिकेँ जाने अब भर्खरको हाम्रो हाम्रै देशकै एउटा भनौँ न नाम नलिउँ धेरै अब सबैलाई त्यो एउटा मान्छेको एउटा लर्निङ फेज हुन्छ होइन, र म त भर्खर सिक्दैछु भन्नुहुन्छ भने आफ्नै हाम्रा मान्यज्यूहरू होइन भने अब हामी त एउटा स्टार्टिङ फेजमा छौँ, धेरै काम गर्न बाँकी छ, धेरै कुराहरू सिकेँ, आउने दिनमा चाहिँ म दर्शकको मन जित्छु र म राम्रो राम्रो काम गर्छु, आफ्नो गल्ती कमी कमजोरीलाई सुधार्दै लान्छु। कस्तो राम्रो कुरा, आफूलाई परिमार्जित गर्नु अथवा आफ्नो कमी कमजोरी अथवा गल्ती केही भइहाल्यो भने स्वीकारेर अगाडि बढ्नु भनेको त ठुलो कुरा हो नि होइन, रियलाइजेसन भनेको त ठुलो कुरा हो। त्यहाँमाथि फेरि एलिजाले फेरि अहिले चाहिँ यो पनि गर्न लाग्यो त्यो पनि गर्न लाग्यो धेरै कामहरू देखिन्छ क्या, यसरी हेर्दाखेरि एलिजा अलिक बढी महत्त्वकाङ्क्षी हो कि होइन, जे कुरा पनि गर्न खोजिरहेको छ लागेको छ दौडिया छ हुनुपर्छ क्या मान्छेको, किनकि मान्छे एकैतिर मात्रै हुन्छ नि, म अब आफू प्राइम टाइमले प्राइम टाइम्स टेलिभिजन एज अ डिरेक्टर छु, अब मेरो यो मात्रै होइन नि त, म चाहिँ कस्तो छ भने सानैदेखि म मलाई धेरै नयाँ नयाँ कुराहरू धेरै कामहरू गर्न मन लाग्छ क्या, चाहे त्यो हुन्छ नि होइन ल हन्ड्रेडमा हन्ड्रेड म एकदमै सक्सेसै गर्छु भन्ने होइन क्या, कोसिस गर्नुपर्छ, एकैतिर मात्रै होइन म चाहिँ यही मात्रै गरेँ भएन, अब यत्तिकै म यति होइन, मलाई त नयाँ नयाँ कुराहरू एक्सप्लोर हुन्छ नि, म नयाँ नयाँ कुराहरू नयाँ नयाँ ठाउँ जान मन लाग्छ होइन, गरौँ न कोसिस गर्नुपर्छ क्या, एक न एकतिरबाट त सक्सेस हुन्छ नि त, भनेपछि हरेस खानु भएन कोसिस गरे गरे गर्नु पर्छ, किनकि अब मलाई धेरैले भन्नुहुन्छ तपाईँ कहिले मुभी गर्नुहुन्छ भनेर, किनकि मैले गरेँ म कोसिस गरिरहेको छु, मैले आफूलाई अब सानै एजमा बिहे भयो होइन, मेरो आमा यहीँ हुनुहुन्छ जन्मदिने आमा, म 29 पुरा भएँ यो अस्ति चैतमा, अब जहिले पनि मेरो धेरै एजकै कुरा आउँछ किनकि मेरा मभन्दा धेरै जेठो मेरो अब म आफ्नो मेरो बिहे भयो भन्दैमा मान्छेको एउटा जिन्दगी त सकिँदैन नि त पक्का होइन, यो कुरामा म सँगैको साथीहरूको बिहे सुद्धा भएको छैन होइन, अब हजुरकै हाम्रो दाइकै अब हाम्रै आफ्नोमा हुनुहुन्छ मेरो साथी रक्षा, सी जस्ट म्यारिड होइन, भनेपछि मेरै साथीहरूको बिहे भएको छैन भने मेरो त भर्खर जिन्दगी सुरुवात हुर्किसक्यो, छोराछोरी हुर्किँदै गर्दा आफूलाई मेन्टेन गरेर फेरि आफू अझ यङ भएर अगाडि बढ्ने कोही छ भने अहिले एलिजा छ, त्यो त सम्मान गर्नु पऱ्यो नि, घर सम्हालेको छ, बच्चा सम्हालेको छ, आफ्नो काम सम्हालेको छ र आफ्नो रहर र सपनालाई पनि पुरा गरिरहेको छ, गर्नुपर्छ र सबै महिला दिदी बहिनीले गर्नुपर्छ मलाई लाग्छ, किनकि धेरैजनाको म देख्छु बिचरा अब कतिपयको आफ्नो आर्थिक अवस्था कमजोर हुन्छ, गर्न सक्नुहुन्न आफ्नो कति सपनाहरू हुन्छ नि त, हामी ठाउँमा भएका मान्छेले चाहिँ त्यस्तो पनि कुरा गर्नु हुँदैन क्या, किनकि बिचरा कतिलाई कति रहर हुन्छ, एउटा कोठामा गुम्सेर बस्नु परेको हुन्छ, आफ्नो श्रीमानले बिचरा सङ्घर्ष गरिराखेको हुन्छ, खाना लाउनलाई पुगेको हुँदैन, रहर त कसलाई हुँदैन र राम्री भएर हिँडौँ, राम्रो खाम, राम्रो ठाउँमा पुगौँ, म राम्रो काम गरौँ, मान्छेलाई कसलाई रहर हुँदैन, ऋषिजी के भन्नुहुन्छ, हजुर ऋषिजी के भन्नुहुन्छ, होइन उहाँ सपोर्टिभ हुनुहुन्छ र त अब यो सबै काम कुराहरू यसरी अब गर्न मलाई एलिजाका कुरा सुन्ने फुर्सद हुन्छ हुन्छ होइन, एउटा अन्डरस्ट्यान्डिङ ठुलो कुरा हो, हजुर हुन्छ हुन्छ होइन, तर समय त छुट्याउनै पर्यो नि घरका लागि, होइन घर नै मन्दिर हो, घर नै संसार हो होइन, भनेपछि अब कार्यक्रमबाट बिदा माग्दै गर्दा हजुरसँग अनि छोटो म त्यही अघि कुरा गरे जस्तै अब चाहिँ हजुरको सपना के त, अब नाति नातिना भइसकेका छन् होइन, अब बसाइ क्यानाडा नेपाल दुवैतिर छ, अब हजुरको सपना के गर्ने विचार छ, होइन मेरो त सपना प्लान भन्दा पनि म गर्दै जाने मान्छे हो होइन, जुन दिन गरेको कामहरू सफल हुन्छ होइन, आफू त्यो काममा सन्तुष्टि हुन्छ त्यतिखेर मात्रै हुन्छ सपना, त्यो गर्नुभन्दा पहिला देखेको सपनाले काम दिँदैन, मेरो चाहिँ गर्दै जाँदा सपना देख्ने मान्छे हजुर काम गरी गर्दै जा गएर सपना देख्ने मान्छेहरू चाहिँ सफल हुन्छ, पहिला सपना देख्ने मान्छे सफल हुँदैन, हजुर आफूलाई कतिको सफल ठान्नुहुन्छ, म केही कुराबाट सफल छु, केही कुरामा असफल छु, केही कुरा गर्दैछु, ओके म कहिले पनि त्यस्तो 100% सफल हुँ भनेर कुनै मान्छे जिन्दगीमा त्यो हुँदैन, तपाईँलाई समयले के सिकायो, मलाई समयले धेरै कुरा सिकायो, सबैभन्दा ठुलो कुरो सबैभन्दा ठुलो कुरो मलाई बाँच्न सिकायो, अर्को कुरा म जन्म लिएर मैले के गर्नुपर्छ भन्ने त्यो कुरा सिकायो, त्यहाँबाट अर्को कुरा
मैले कुन संस्कारमा हुर्केको संस्कार मैले अरूलाई दिनुपर्छ त्यो सिकायो अनि त्यो संस्कार दिइसकेपछि यसले के हुन्छ भन्ने कुरा त्यो आत्मसन्तुष्टि त्यो झन् ठुलो सिकायो यसै गरी मलाई जीवनमा चाहिँ यस्तै यस्तै कुरा सिकाउँदै यति धेरै अनुभव हासिल गर्नुभएको छ धेरै काम गर्नुभएको छ होइन बुझाइ धेरै छन् नि त जीवन खुसी र सुखी कसरी होला अथवा हामी धेरै जसो मान्छेहरू असन्तुष्ट पाउँछौँ नि तपाईँ अनुभवी हुनुहुन्छ कि अब हजुरआमा भइसक्नु भएको छ संसार घुमिसक्नु भएको छ धेरै छन् नि त काम पनि आएका होइन भनेपछि यसो सल्लाह दिउँ न ल त हामी सबैका लागि एउटा हजुरको तर्फबाट टिप्स होइन यो म सबैलाई भनेको मैले जीवनमा खुसी र सुखी हुनुपर्छ भने आध्यात्मिक हुनुपर्छ ओके अर्काको रिस गर्नु हुँदैन अर्काको ढा गर्नुहुन्न म जे छु त्यो ठाउँमा म ठिक छु म भित्र पनि एउटा केही छ म पनि केही गर्छु र अरूलाई पनि केही मेरो म मेरो आत्माले सोचेको र देखेको भोगेको कुराहरू सेयर गर्छु म उहाँहरूलाई पनि एउटा कुरा केही न केही सिकाउँछु भनेर गइयो भने जिन्दगी सुखी छ खुसी छ कहिले त्यसले दुःख मान्नु दुःख लिनु पर्दैन अब त वीर र म वीर भनेर अगाडि बढ्यो भने जिन्दगीमा त दुखी आत्माहरू ती आत्माहरू कहिल्यै खुसी हुँदैन उसले किन ऊ त तसार मसारमा कुदेको छ होइन समुद्रमा धेरै तसार मसार गर्नु बेकार हो कि समुद्रको छाल पनि त एकैचोटि छालहरू स्वच्छ आउँदैन नि पहिला मूलको आएर पछाडि अर्को आउँछ त्यो भइसकेपछि जिन्दगीमा चाहिँ सबैभन्दा अहम्ता कहिल्यै सुखी हुँदैन छोड्नु पर्यो अहम्तालाई बिल्डिङको काम छैन बाकसमा राखेका पैसाको काम छैन सुनचाँदीको काम छैन हामीले स्वच्छ हृदयले सबैलाई समान हेऱ्यौँ र खुसी भयौँ भने जिन्दगी सबैभन्दा खुसी ला अब यो कुरा त गरिरहँ लाग्ने होइन अब यो समयले जा जा भनिसक्यो अब छुट्टिनु पर्ने पनि बेला भयो आइदिनु भयो धेरै धेरै धन्यवाद एलिजा बहिनीलाई अझ बढी सफलता मिलोस् खुसी मिलोस् हजुरको आशीर्वाद माया सधैँ भइरहोस् यसै गरी हजुर मलाई पनि अझ बढी खुसी स्वस्थता सफलता प्राप्त होस् सम्पूर्ण टिमलाई सबैलाई धन्यवाद दिन चाहन्छु मलाई यो प्रोग्राममा मेरो साथी प्रोग्राममा ल्याएर यति जाने नजानेका भोगेका देखेका बुझेका होइन थोर बहुत कुरा राख्न पाउँदा सँगै एकछिन भए पनि सँगै समय बिताउन पाउँदा अति खुसी छु एकदम आनन्द आइरहेछ अब इन्टरभ्यूमा चाहिँ अब कसैलाई मन परेका नेताको कति अलिकति नराम्रा कुरा पनि छोरै ल्याइयो होला कसैको घटाइयो होला कसैको बढाइयो होला होइन यसमा अन्यथा नलिनु होला स्वच्छ हृदयले सबैले गर्दाखेरि स्वच्छ हृदयले गर्नु सबैलाई सुविधा पुगोस् सबैले माया गर्ने हुनु आखिरी हामी यो संसारमा दुई दिन आएका हौँ एक दिन त जानै छ सबैलाई त्यही भन्छु मलाई कसैको त्यो वर्णन गर्नु पनि छैन कसैको विरोध गर्नु पनि छैन पक्का अब हामी कार्यक्रमबाट छुट्टिन्छौँ हजुरहरूलाई उपहार दिएर अब हजुरहरूसँग कुराकानी गर्न पाउँदा साह्रै खुसी लागेको छ अब यो कार्यक्रमबाट बिदा गर्दै गर्दा उपहार दिने मेरो बानी छ र यो उपहार टाइटल स्पोन्सर जोयको तर्फबाट हजुरलाई सुन्दर बनाउने कुरा छ यहाँ हजुर अझ राम्री देखिनुहुन्छ अब यहाँ म ब्युटी हुने पक्का तर हजुर मात्र होइन छोरीलाई अझ बढी ब्युटी बनाउनु पर्यो नि त मैले फेरि एलिजालाई हस्तान्तरण गर्दैछु ओ यो हो नि त आमाको मन भने यो होइन मेरो साथी पनि हो नि त त्यही भएर अर्को अब त्यो राख्दै जाउँ कहाँ एउटा मात्रै छ र उपहार टाइटल स्पोन्सर जोएकै तर्फबाट ब्युटी प्रोडक्ट छ यता एलिजालाई दिएँ मिलाइदिउँ अब यहाँ उपहार छ नि यो डिभान युनिसेक्स सलुन हेयर एन्ड स्किन केयर किङ्स वेमा छ यो इन्टरनेसनल लेभलको छ यो सलुन चिटिक्क पार्ने कुरो यहाँ पनि छ यहाँभित्र कुपन पनि छ त्यहाँ पनि जान पाइयो डिभानमा होइन यो उपहार यता यता म मिलाइदिउँ थ्याङ्क यू सो मच ए मेरो साथी कार्यक्रममा त यस्तो यस्तो राम्रो उपहार पाइनेछ ल सबैजनाले आउनु होला साथी हुनु पर्यो होइन साथी बनाम अब यो फेरि त्यही डिभान युनिसेक्स सलोन हेयर एन्ड स्किन केयर किङ्स वेकै तर्फबाट यो उपहार मैले हजुरलाई दिएँ अब हजुरले यता दिउँ अनि त्यो त होइन नि त्यो त हजुरकै लागि हो त्यहाँ राखौँ हो यो छ नि त यसमा कुपन पनि छ उपहार पनि छ यता दिउँ ल यति मात्रै कहाँ छ र अझै छ यहाँ लानु पर्यो नि त हो अब यहाँ हजुर चियाको कतिको शौखिन हो म त एक नम्बर हो एक नम्बरको मान्छेलाई एक नम्बरकै चिया खुवाउँछु म तर म दुध टक्क मिलाएर सबै थोक राखेर
मिठो चाहिँ खाने मान्छे हो के म असाध्यै राम्रो त्यसपछि हामी सँगै जाने हजुर जाने एलिजा जाने म जाने ऋषिजीलाई पनि लिएर जाने यो तपाईँको यो चाहिँ कहाँ हो भन्दा फिली यो चाहिँ दुबईको नम्बर वान क्याफे हो चिया हो फिली अहिले नेपालमा पनि छ यसको लाजिमपाटमा छ ठमेलमा छ यसको लाबिम्बलमा छ बौद्धमा छ यो फिलीमा चिया मात्रै होइन खाना पनि मिठो पाइन्छ यो अब यता ममीलाई हस्तान्तरण गरौँ हामी सँगै जाने हामी सबै भेला भएर फिली अब यो हजुरले छोरीलाई दिउँ त्यो त्यता राखौँ त्यता छोरीलाई दिउँ फिलीको तर्फबाट यो स्पेसल यो फिलीको तर्फ र इन्भाइट नै रहेछ हो नि त ल सँगै जाने हो सँगै जाने एकदम वर्ल्डकै बेस्ट चिया हो यो फिली है अब यो सँगसँगै खानाको कतिको सौखिन हो हजुर खाना चाहिँ म भरिसके त म आफै बनाएर खान मन गर्छु होइन कहिलेकाहीँ इन्टरटेनमेन्ट बाहिर गइन्छ कस्तो राम्रो कुरा यता कतिको खानाको सौखिन हो है ल थकालीको लागि नेपालकै असाध्यै राम्रो ठाउँ यो दाउरा थकाली भन्ने छ यो दाउरा थकाली पहिला बोता ग्रुपको हो यो कि अनि यो दाउरा थकाली चाहिँ नयाँ बजारमा छ पेप्सी कोलामा छ पुलचोकमा छ यहाँ चाहिँ त्यो फुड कल्चर र म्युजिकको मजाको कम्बिनेसन छ यो दाउरा थकालीमा जाउँ दाउरा थकालीमा इन्जोय गरौँ खाएर हामी सबै सँगै जाने हो ल यो मम्मीलाई हस्तान्तरण गरौँ हजुरको नाम सहित त्यहाँ छ हो अब यता यो एलिजाका लागि हजुरले यो दिउँ सबैजना जानुपर्छ दाउरा थकाली यो उपहार दिने काम मैले गरेँ उपहार सँगसँगै अब यो चिठी दिन्छु नि त म यो चिठी छ यो चिठी अब घरमा चट्ट राख्नु पऱ्यो नि त यो त मेमोरी हो ल अब हजुरले लेखेको चिठी छोरीलाई दिनु पऱ्यो छोरी र ज्वाइँसाबका लागि हो मैले एलिजालाई लेखेको चिठी ज्वाइँसाबलाई पनि सम्बोधन गरेको छु सब परिवारलाई सम्बोधन गरेको छु छ हजुरले सबै कुरा पुऱ्याउनुहुन्छ फेरि भाती पुऱ्याउने मान्छे हजुर त्यसै आमा हुन पाइन्छ होइन ओके ल अब यो आमाका लागि यो एलिजाको पहिलो चिठी है यो हगी हजुरका लागि ठुलो उपहार हो नि त आमाको आमालाई पहिलो चिठी आमालाई लेखेको पहिलो चिठी जब अब नाति नातिनाले यो अक्षर देख्नुहुन्छ हेर्नुहुन्छ त्यसपछि नाति नातिनाले के भन्नुहुन्छ मेरो मम्मीको अक्षर गजब रहेछ सङ्ग्रहालयमा राख्नुपर्ने खालको भनेर त्यो सम्मान मिल्छ एलिजालाई यस्तो पनि होला कि अब बोर्डिङ स्कुल पढेका अहिलेकाले पक्कै पनि हाम्रो पहिलाको जस्तो रसदीर्घ मिलाउन सक्दैन यहाँ रस्व दर्ग मात्र नमिल्या छ र जे भए पनि यो भावना हो यो भावना मिठो छ नि त पक्का त्योभन्दा ठुलो कुरो के हुन्छ होइन ल हजुरहरूलाई धेरै धेरै धन्यवाद साह्रै रमाइलो भयो ल एलिजा मेरो बहिनी अझ बढी सफलता मिलोस् शुभकामना म अहिले हजुरलाई पनि धेरै धेरै शुभकामना हस् टाइटल स्पोन्सर भिटामिन बी सी र ई युक्त Beautiful by nature. Banking partner, Rashtriya Vanijya Bank. Sampurna digital karobar ka lagi, digital sansar. Insurance partner, LIC Nepal. Jeevan rahada pani, jeevan pashchat pani. Refreshment partner, Mountain Dew. Dor ko gaadi, jeet sa. Education partner, Artharva Business College. For BBA, BHM and BHCM. In association with Lamko Debagansa, Bina Dhuwa Failai, Taki Nindralai Nazar Nalagos. Supported by Garima Vikas Bank. Access to all. Food Partner Daura Thakali. Marketed by Mediacom Nepal.